हेलो सबैजनालाई। आज चाहिँ हामी क्लास 9 साइन्सको च्याप्टर 2 फोर्सको बारे स्टडी गर्न गइरहेछौँ र फोर्स बारेमा स्टडी गर्दा हामीले के बुझ्नुपर्छ भने यो च्याप्टरबाट हामीले बुझ्नुपर्ने कुराहरू भनेको फोर्सले के गर्नु पर्यो त हामीले अब्जेक्ट्स एट रेस्ट, ठीक छ, फोर्सले अब्जेक्ट्स एट रेस्ट एन्ड मोसन डिस्क्राइब गर्न सक्नु पर्यो। त्यसै गरी इनर्सियाको बारेमा डिस्क्राइब गर्न सक्नु पर्यो। यहाँनिर हामी इनर्सियाको प्रकारहरू के छ त त्यो पनि पढ्छौँ। थर्डमा हामीले युनिफर्म स्पिड, त्यसै गरी नन युनिफर्म स्पिडको बारे स्टडी गर्छौँ। युनिफर्म र नन युनिफर्म स्पिड है। त्यसै गरी एक्सेलरेसन एन्ड रिटार्डेसनको बारे स्टडी गर्छौँ र इक्वेसन्स अफ मोसनको बारे पनि हेर्छौँ। हामीले इक्वेसन अफ मोसन्स युज गरेर हामीले न्युमेरिकल्सहरू सल्भ गर्छौँ है। र न्युटन ल अफ मोसन, हाम्रो न्युटन बाजेको लज अफ मोसनको बारे पनि स्टडी गर्छौँ। सो हाम्रो च्याप्टर अब सुरु गरौँ। फोर्सको च्याप्टर हामी अब स्टार्ट गर्छौँ है। मजाले बस्नु होला, पानीहरू साइडमा लिनु, कपी पेन लिएर मजाले अब लेख्दै बिस्तारै पढ्दै पज गर्दै भिडियो पढ्नु होला। सो अब रेडी हुनुहुन्छ होइन? सो फोर्सको बारेमा स्टडी गर्दाखेरि हामीले फोर्स के हो त भन्ने कुराहरू जान्नुपर्ने हुन्छ। तर फोर्स जान्नुभन्दा अगाडि चाहिँ हामीले के स्टडी गर्नुपर्छ भन्दाखेरि मान्छेको अथवा कुनै पनि अब्जेक्टको, कुनै पनि वस्तुको मोसनको बारे स्टडी गर्नुपर्ने हुन्छ, ठिक छ। यदि हामीले के हुन्छ भने हामी एउटा बसमा हिँडिरहेछौँ भने होइन, बसमा ट्राभल गरिरहेछौँ भने के हुन्छ त, जब ड्राइभरले बस हिँडिरहेछ अरे, सपोज बस चाहिँ अगाडि हिँडिरहेछ अरे, हिँडिराख्दा ड्राइभरले ठ्याक्क ब्रेक हान्दा ठ्याक्कै स्टप हुन्छ होइन। र फेरि के हुन्छ त, ब्रेक हानिसकेपछि उसले स्टार्ट गर्यो भने फेरि के हुन्छ त, बस अगाडि जान्छ होइन। अब यो कसरी हुन्छ होला त भनेर सोध्नु त आखिर एउटा जायज क्वेसन हो होइन। किन भन्दाखेरि बसलाई के कारणले चाहिँ ठ्याक्कै त्यो ठाउँमा रोक्न सक्यो होला त, यो पोइन्टमा हामीले कसरी रोक्न सक्यौँ र फेरि स्टार्ट कसरी भयो होला भनेर सोध्नु जायज क्वेसन हो। त्यसै गरी तपाईँले फुटबल खेल्नुहुन्छ होइन, फुटबल खेल्दाखेरि के हुन्छ त, यो बललाई तपाईँले के गर्नुहुन्छ त, यताबाट किक गर्नुहुन्छ। किक गर्दाखेरि के हुन्छ त, बल उड्छ होइन। बल उड्छ, केही समय हिँड्छ, त्यसपछि एकछिनपछि रोकिन्छ होइन। तपाईँले कुनै वालमा बल हान्नुभयो भने, यो वालमा यो बल हान्नुभयो भने के हुन्छ भने यो बल यहाँनिर गएर ठोकिन्छ र फेरि के गर्छ नि त, यो फर्किन्छ। सो यहाँबाट के देखिन्छ भने यहाँबाट हामीले मोसनको बारेमा देख्छौँ। सो कुनै बडी, यदि यो बललाई मैले चलाइनँ भने यो केमा हुन्छ त, रेस्टमा हुन्छ। रेस्टमा हुनु भनेको उसमा केही पनि हलचल छैन, ऊ हिन्डल गरेको छैन। त्यसै गरी जब यसलाई म किक गर्छु, किक गर्दा यो केमा आउँछ त, मोसनमा आउँछ है। सो मोसनमा आउनुको मतलब यो चाहिँ अगाडि बढिरहेछ भन्नु हो होइन। यो किन अगाडि बढिरहेछ, कसरी अगाडि बढिरहेछ भन्ने कुराहरूलाई पढ्न चाहिँ हामीले के को स्टडी गर्नु पर्यो त, फोर्सको स्टडी गर्नुपर्ने हुन्छ। तर सुरुमा हामीले यिनीहरू के त, रेस्ट र मोसन भनेको के हो भन्ने कुराहरू डिफाइन गर्नुपर्ने हुन्छ। सो सुरुमा हामीले पढ्ने टपिक भनेको चाहिँ रेस्ट एन्ड मोसनको बारे थोरै हामी स्टडी गर्छौँ, के रहेछ त रेस्ट एन्ड मोसन भनेको भनेर है। अब यो विश्व ब्रह्माण्ड जुन छ, यो हाम्रो युनिभर्स जुन छ होइन, त्यहाँनिर चाहिँ सबै अब्जेक्टहरू, अल अब्जेक्ट्स आर मुभिङ एन्ड नथिङ इज स्टेसनरी। सबै अब्जेक्टहरू यो विश्व ब्रह्माण्डमा के गरिरहेछन् त, हिँडिरहेछन्। कुनै पनि अब्जेक्ट के छ त, स्टेसनरी छैन होइन। सबै अब्जेक्ट्सहरू मोसनमा छन्। चराहरू उडिरहेछन्, बसहरू कुदिरहेछन्, गाडी, मान्छेहरू हिँडिरहेछन्, सबै कुरा के छ त, मोसनमा छ, एउटा चालमा छ भन्नुहोस्। तपाईँ यहाँ बस्नुहुन्छ र तपाईँको माथि चाहिँ यसरी ताराहरू हुन्छ। यी ताराहरू हेर्नुहुन्छ भने के हुन्छ, केही समयपछि यो ताराहरूले पोजिसन चेन्ज गर्दै गइरहन्छ, ठिक छ। यो तारा यहाँ पुग्ला, यो तारा यो पोजिसनमा पुग्ला, यो तारा यो पोजिसनमा पुग्ला। तपाईँ हल्लिनु भएको छैन, तर के हुन्छ त, ताराहरू एउटा मोसनमा चाहिँ भइरहेका हुन्छन्। सो
के हुने रहेछ त यहाँ भन्दाखेरि कि अब साँच्चै यो ताराहरू चाहिँ मोसनमा छन् होला अथवा कि म साँच्चै रेस्टमा छु होला त भन्ने कुराहरू आउँछ होइन। किन चाहिँ यो ताराहरू हिँडेको देखियो होला होइन, त्यसै गरी त्यो बस किन हिँडेको देखियो होला, के त्यो बसभित्रको मान्छेले पनि बस हिँडेकै देख्छ होला त भन्ने कुराहरू चाहिँ हामीले सुरुमा बुझ्नुपर्ने हुन्छ। सो यो रेस्ट र मोसनलाई म अलिकति छुट्टा छुट्टै टपिकको रूपमा बुझाउन चाहन्छु, रेस्ट भन्ने कुरा। अब साइन्टिस्टहरूले रेस्टलाई कसरी डिफाइन गर्छन् त भन्दा A body is said to be in rest if its position does not change with time with respect to an observer or a reference point भनेर लेखेको छु मैले। के छ त एउटा बडीलाई चाहिँ अचल छ हैन, अचल भनेपछि रेस्ट भयो हैन, रेस्टलाई चाहिँ अचल केही पनि चाल नभएको। इफ इट्स पोजिसन डज नट चेन्ज विथ टाइम विथ रेस्पेक्ट टु एन अब्जर्भर अर रिफरेन्स पोइन्ट। यहाँनिर हामीले अब्जर्भर र रिफरेन्स पोइन्ट बुझ्न जरुरी छ। सो तपाईँ के गर्नुहुन्छ भने यदि तपाईँ एउटा बसमा बसिराख्नु भएको छ है, तपाईँ र तपाईँको एकजना मिल्ने साथी चाहिँ गाडीमा स्कुल जाँदै हुनुहुन्छ है, स्कुल जाँदै हुनुहुन्छ भने यो गाडी के हुन्छ होला त भन्दा तपाईँ सिटमा बस्नुहुन्छ, यहाँ दुईवटा सिट छ, यसरी यहाँ सिट भयो, यो सिटमा तपाईँ दुईजना बसेर कुरा गरिराख्नु भएको छ होइन। अब तपाईहरू एकअर्कालाई हेर्नुहुन्छ भने के हुन्छ त तपाईँको रेस्पेक्टमा के हो त तपाईँको साथी हिँडेको छैन, ऊ चाहिँ केमा छ त रेस्टमा छ। ऊ होइन सिटमा बस्नु भएको छ, उसले खुट्टा हल्लाएको छ, त्यो मतलब भएन, ऊ चाहिँ के हुन्छ त अगाडि बढिरहेको छैन जस्तो देख्नुहुन्छ होइन, ठिक छ। त्यसै गरी ड्राइभरहरू अरू प्यासेन्जरहरू हेर्नुहुन्छ, अरू आफ्नो क्लासको साथीहरू हेर्नुहुन्छ, सबै रेस्टमै हुन्छन्। कसको टर्ममा? तपाईँको टर्ममा। सो के हुने रहेछ त भन्दा तपाईँको टर्म्समा अथवा तपाईँ एउटा अब्जर्भर हो भने तपाईँले सबै कुरा हेरिराख्नु भएको छ भने के हुन्छ त तपाईँको टर्म्समा चाहिँ के हुने रहेछ, त्यो मान्छे चाहिँ तपाईँको साथी चाहिँ रेस्टमा हुने रहेछ। रेफरेन्स पोइन्ट भन्नु र अब्जर्भर भन्नु एउटै कुरा हो। रेफरेन्स पोइन्ट भनेको चाहिँ केलाई आधार मानेर हामी अब्जर्भ गरिरहेछौँ त, केलाई आधार मानेर चाहिँ हामी अवलोकन गरिरहेछौँ वरिपरि भन्ने कुरा चाहिँ के हो त रेफरेन्स पोइन्ट हो है, ठिक छ। सो तपाईँ अवलोकनकर्ता हुनुहुन्छ, तपाईँ हेर्ने मान्छे हुनुहुन्छ भने तपाईँ यदि बसमा बसिराख्नु भएको छ भने के देख्नुहुन्छ त तपाईँले त्यो कुराहरूले रेस्टमा देख्नुहुन्छ। तपाईँ यदि सपोज बसबाट बाहिर निस्किनु भयो, बसबाट बाहिर निस्केर तपाईँको आफ्नो स्कुलको बिल्डिङ हेर्नुहुन्छ, के हुन्छ त त्यो पनि समयअनुसार त त्यसको पोजिसन चेन्ज भएको छैन, विथ रेस्पेक्ट टु टाइम भनेको छौँ नि हामीले, के हुने रहेछ त समयअनुसार उसको पोजिसन एउटा पोइन्टदेखि अर्को पोइन्ट मुभ गरिरहेको छैन। तपाईँको स्कुल पहिले यहाँ सल्लाघारीमा थियो भने सल्लाघारीमा भएको स्कुल अब बानेश्वरमा त सर्दैन, अथवा बानेश्वरमा छौँ भने सल्लाघारीमा त सर्दैन होइन। सो यहाँबाट के बुझ्न सकिन्छ भन्दाखेरि यदि तपाईँको रेफरेन्समा तपाईँ एउटा अवलोकनकर्ता हुनुहुन्छ भने तपाईँको रेस्पेक्टमा यदि पोजिसन चेन्ज भएको छैन होइन, उसको ठाउँ चेन्ज भएको छैन, ठाउँ परिवर्तन भएको छैन भने त्यस्तोलाई चाहिँ के भनिन्छ त मेरो रेस्पेक्टमा चाहिँ त्यो बडी रेस्टमा रहेछ है भनेर भनिन्छ। त्यसै गरी मोसन छ, मोसनलाई कसरी डिफाइन गरिन्छ त भनेको चाहिँ के भइदियो त यहाँ भन्दै अ बडी इज सेड टु बी इन मोसन। कुनै बडी चाहिँ कुनै एउटा अब्जेक्ट चाहिँ मोसनमा छ अथवा चालमा छ भने इट्स पोजिसन चेन्जेस विथ टाइम विथ रेस्पेक्ट टु एन अब्जर्भर अर रेफरेन्स पोइन्ट। कुनै अब्जर्भर अथवा रेफरेन्स पोइन्ट अनुसार यदि त्यो बडीले चाहिँ आफ्नो पोजिसन चेन्ज गर्छ भने के हुन्छ त त्यो चाहिँ मोसनमा छ। यसको लागि फेरि अघिकै हाम्रो बसको इक्जाम्पल लिउँ। सपोज तपाईँ अझै पनि एउटा बसमा हुनुहुन्छ होइन, तपाईँको एउटा साथी चाहिँ के गरिरहेछ त यहाँनिर बस कुरिरहेछ है, यहाँनिर बस कुरिरहेछ, बस यतापट्टि आइरहेछ, उसले के देख्छ त भन्दा ऊ चाहिँ आफ्नो यहाँनिर बसिरहेछ होइन, ऊ के भयो त अब हाम्रो अब्जर्भर भयो अथवा रेफरेन्स पोइन्ट भयो। तपाईँ के देख्नुहुन्छ त बस अगाडि आइरहेछ, बस सँगसँगै तपाईँ पनि अगाडि आइराख्नु भएको छ, तपाईँले आफ्नो पोजिसन के गर्नु भएको छ त समयअनुसार चेन्ज गरिराख्नु भएको छ। अहिले यो पोजिसनमा हुनुहुन्थ्यो, केही बेलापछि यहाँ हुनुहुन्छ, त्यसपछि कुनै बेला यहाँ हुनुहुन्छ होइन, कुनै बेला यहाँ हुनुहुन्छ। सो के देख्छ त उसले भन्दा तपाईँ चाहिँ के गर्नु भएको छ, तपाईँले आफ्नो पोजिसन अथवा ठाउँ चेन्ज गरिराख्नु भएको छ है। सो मोसन भनेको चाहिँ के हो त भन्दा कुनै अब्जेक्टले
हामीले कुनै रिफरेन्स पोइन्ट लियौँ, कुनै अब्जर्भर लियौँ, कुनै अवलोकनकर्ता लियौँ भने कोहीले आफ्नो पोजिसन चेन्ज गरिरहेछ, समय अनुसार आफ्नो पोजिसन चेन्ज गरिरहेछ भने त्यसलाई के भन्छ त मोसनमा छ भनेर भन्छ है। सो कसैले बाहिरबाट हेरिरहेछ भने के देख्छौँ त हामी त्यसलाई मोसनमा देख्छौँ। यदि मैले तपाईँले रिफरेन्स पोइन्ट लिएँ भने के हुन्छ त भन्दा तपाईँ त यता अगाडि आइराख्नु भएको छ, तपाईँ यता अगाडि आइराख्नु भएको छ भने यो मान्छेलाई पनि तपाईँले मोसनमा देख्नुहुन्छ हैन। किनभने तपाईँ बीच त के हुन्छ त पहिले यति टाढा थियो हैन, अब के हुन्छ तपाईँ यो पोजिसनमा आएपछि यति टाढा हुन्छ, यो पोजिसनमा आएपछि नजिकै हुन्छ नि, र यहाँ आएपछि फेरि नजिकै हुन्छ। तपाईहरूले गाडीमा हिँड्दाखेरि तपाईहरूले रुखहरू हेर्नु भने के हुन्छ त रुखहरूलाई मोसनमा देख्नुहुन्छ नि। तपाईँ अगाडि गइराख्नु भएको छ नि, रुखहरू चाहिँ केही भेलोसिटी अथवा भेलोसिटीको कुरा पछि गरौँला, केही मात्रामा त्यो पछाडि गइरहेको देख्नुहुन्छ हैन। सो कुन रिफरेन्स पोइन्ट लिन्छ, हामीले कुन चाहिँ यस्तो एउटा पोइन्ट लिन्छ जहाँबाट हामीले मेजर गर्छौँ, त्यो अनुसार के हुने रहेछ त मोसन देखिने रहेछ यहाँनिर। ठिक छ, मोसन भनेको चाहिँ के रहेछ त कसैले आफ्नो पोजिसन हामीले चेन्ज गरेको देख्छौँ, उसको खासमा पोजिसन चेन्ज भएको छ कि छैन भनेर हामी मेजर गर्न सक्दैनौँ हैन। किनभने हामी त हेर्ने मान्छे हो, हामीले त आफ्नो एक्सपेरिमेन्ट गरिरहेछौँ एउटा हैन। एक्सपेरिमेन्ट गर्दाखेरि त्यो पोइन्टबाट के देख्छौँ त यो त हिँडिरहेछ है भनेर देख्छौँ। हामीले गाडीमा हिँड्दा पनि रुखहरू हिँडिरहेको देख्छौँ, अरू गाडीहरू पनि हिँडिरहेको देख्छौँ हैन, हाम्रो घरहरू पनि हिँडिरहेको देख्छौँ, पछाडि पछाडि गए जस्तो देख्छौँ नि। सो यहाँनिर के भइरहेछ त उसको एउटा पोइन्ट चेन्ज भइरहेछ। सो यदि कुनै बडीले आफ्नो पोजिसन चेन्ज गर्छ टाइम अनुसार भने त्यसलाई के भन्छ त्यो बडी चाहिँ मोसनमा छ भनेर भन्छ। अब अर्को हामीले मेन इम्पोर्टेन्ट कुरा बुझ्नुपर्ने भनेको रेस्ट एन्ड मोसन आर रिलेटिभ टर्म्स। ठिक छ, रेस्ट र मोसन भनेको चाहिँ सापेक्षी कुरा हो। ठिक छ, कस्तो त भन्दा तपाईँले कुनै कुरालाई रेस्टमा देख्नु भएको छ भने त्यो कुरा अर्कोले मोसनमा देख्न सक्छ। जस्तै हामी फेरि यहाँ कुरा गरौँ, तपाईँ र तपाईँको साथी बस्नु भएको छ, यदि मैले यो के कुरामा डिपेन्ड गर्छ भन्दा रेफरेन्स पोइन्टमा डिपेन्ड गर्ने भयो, रेफरेन्स पोइन्ट अर अब्जर्भरमा यो कुरा डिपेन्ड गर्ने भयो है। सो यदि तपाईँ र तपाईँको साथी गाडीमा बसिराख्नु भएको छ भने तपाईँले आफ्नो साथीलाई रेस्टमा देख्नुहुन्छ हैन, किनभने मैले रिफरेन्स पोइन्ट तपाईँलाई लिएको छु। यदि रिफरेन्स पोइन्ट मैले यो बाहिरको तपाईँको साथीलाई लिने हो भने उसले के देख्छ त तपाईँ लगायत तपाईँको साथी केमा छ त मोसनमा छ भनेर उसले देख्छ है। त्यो कुरा फिल गर्नु भएको छ नि हैन। सो तपाईँ बाहिर निक्लेर हेर्नु सक्नुहुन्छ, यो साथी र यो साथी बस्यो भने बसमा हिँडिरहेछ नि के देख्नुहुन्छ त मोसनमा देख्नुहुन्छ, र अर्को साथीले पनि तपाईँलाई रेस्टमा देख्छ र बाहिरको जुन साथी छ उसलाई मोसनमा देख्छ, उसको पोजिसन टाइम अनुसार चेन्ज भइरहेछ। सो यहाँबाट के बुझिन्छ भने तपाईँले जुन रिफरेन्स पोइन्ट लिनुहुन्छ त्यो रिफरेन्स पोइन्ट अनुसार के हुन्छ त हाम्रो रेस्ट र मोसन डिपेन्ड हुन्छ। अझै फेरि एउटा इक्जाम्पल के लिउँ भन्दाखेरि जति बेला तपाईँ गाडीमा हिँडिराख्नु भएको छ, गाडीमा हिँड्दाखेरि के देख्नुहुन्छ त रुखहरू हिँडिरहेछन्, तर त्यसै गरी एउटा मान्छे चाहिँ बाहिर बसिरहेछ, बस बाहिर बसेर बस कुदिरहेछ भने उसले रुखलाई हिँडेको देख्दैन। सो के हुने भयो त कुनै अब्जेक्टलाई कुनै वस्तुलाई तपाईँले अथवा कोही मान्छेले अब्जर्भ गर्यो भने हेऱ्यो भने अवलोकन गर्यो भने के हुन्छ भन्दा उसले जुन अब्जेक्टलाई जुन वस्तुलाई रेस्टमा देखिरहेको हुन्छ, अचल देखिरहेको हुन्छ, त्यही वस्तु चाहिँ अर्कोले चलमा देख्न सक्छ। र सबै कुरा चाहिँ यो रिफरेन्स पोइन्टमा डिपेन्ड गर्ने भयो। सो यहाँनिर हाम्रो रिफरेन्स पोइन्टको कुरा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। सो यो कुरा चाहिँ हामीले बुझ्यौँ होला है, रिफरेन्स पोइन्ट अनुसार कुन अब्जेक्ट रेस्टमा छ, कुन अब्जेक्ट मोसनमा छ भन्ने कुराहरू हामी हेर्न सक्नेछौँ। अब हामीले हेर्नुपर्ने कुरा भनेको चाहिँ के हो, फोर्सको कुरा हेर्छौँ। अब हामी चाहिँ हाम्रो मेन टपिकभित्र लागिरहेछौँ। सो फोर्स भन्ने कुरा छ, यसको लागि के गर्न सकिन्छ भने तपाईँले आफ्नो एउटा अगाडि तपाईँको अगाडि कपी छ होला हैन, तपाईँ कपी लिएर लेख्न गएको छ, सपोज अर्को कपी लिएर आउनुहोस्, त्यो कपी आफ्नो अगाडि राख्नुहोस्। त्यो कपीलाई त्यत्तिकै छोड्नु हो भने के देख्नुहुन्छ त त्यो त तपाईँको रेस्पेक्टमा हिँडिरहेको छैन हैन। तर अब तपाईँले बिस्तारै त्यो कपीलाई ठेल्नुभयो अरे, ठेल्दाखेरि के हुन्छ त त्यो कपी त अगाडि जान थाल्छ हैन, अथवा तपाईँले पक्रेर आफूतिर तान्नु भने के हुन्छ त्यो कपी त आफूतिर आइरहेको हुन्छ हैन। सो के हुने रहेछ त भन्दाखेरि मैले तपाईँलाई रिफरेन्स पोइन्ट लिएँ हैन, तपाईँ रिफरेन्स हो भने यो किताब जुन छ हैन, यो किताब हेर्नु भने सुरुमा रेस्टमा देख्नुहुन्छ हैन, किताब रेस्टमा देख्नुहुन्छ।
तपाईले यो किताबलाई ठेल्नु भने के हुन्छ त यो मोसनमा आउँछ ठीक छ सो तपाईले यहाँनेरि केही न केही कुरा त गर्नुभयो होला नि यहाँनेरि के गर्नुभयो त यसलाई ठेल्नुभयो अथवा पुश गर्नुभयो यसलाई पुश गर्दाखेरि के भयो त यो मोसनमा सो कुनै अब्जेक्ट तपाईको रेफरेन्समा रेस्टमा छ भने त्यसमा पुश गर्नुभयो भने के आउँछ त त्यो मोसनमा आउँछ त्यसैगरी त्यसलाई आफूतिर तान्नु भयो रेस्टमा छ आफूतिर तान्नु भयो अथवा पुल गर्नुभयो भने के हुन्छ त पुल गरिसकेपछि त्यो कुरा चाहिँ तपाईतिर आउँछ सो यहाँ पनि के भयो त यसले आफ्नो पोजिसन चेन्ज गर्यो है त्यसैगरी अर्को एक्जाम्पल के लिन सकिन्छ भने जुन अघि हामीले ड्राइभरको एक्जाम्पल लियौं ड्राइभरले के गर्यो अरे भन्दाखेरि सपोज उ त अगाडि मोसनमा हिँडिरहेछ मैले के देखिरहेको छु बाहिरबाट बसेर यो गाडी चाहिँ मोसनमा छ भनेर देख्छु अब के भइदियो अरे भन्दा एउटा ट्राफिक पुलिस बसिरहेछ अरे ट्राफिक पुलिसले के भन्नु तपाईको स्पिड धेरै छ अथवा गाडीलाई रोक्यो अरे सिटी फुक्यो गाडी रोक्यो यहाँनेरि गाडी रोकिन्छ के भयो होला त यहाँ ठीक छ अघिसम्म हिँडिरहेको थियो तपाईको टर्ममा हैन तपाईको रेस्पेक्टमा तपाईको रेफरेन्स पोइन्टमा हिँडिरहेको थियो तर अब के भइदियो अरे गाडी त रोक्यो किन रोक्यो होला भन्ने कुराहरु तपाईको मनमा क्वेशन आउन सक्छ सो यहाँनेरि पनि के पुश अर पुल भएको हुनुपर्छ ठीक छ गाडी अगाडि हिँडिरहेछ केही न केही फोर्सले यसलाई पछाडी तान्नु होला जसको कारण चाहिँ रोक्यो तपाईले के देख्न सक्नुहुन्छ भने कुनै कुरा अगाडि हिँडिरहेछ सपोज तपाईले डोरी तान्ने खेल त खेल्नु भएको छ र टग अफ वार भन्छ नि टग अफ वार खेल्नु भएको छ ल आफ्नो साथीहरुसँग तपाई यता बसेर यसलाई पक्रेर तान्नुहुन्छ अर्को साथी चाहिँ के हुन्छ यता बसेर यसलाई पक्रेर तान्छ तपाईले यतातिर तान्नुहुन्छ उले यतातिर तान्छ के हुन्छ भने सपोज तपाईको साथी तपाईभन्दा एकदमै बलियो छ भने उले तपाईलाई आफूतिर तान्न सक्छ नै उले तपाईलाई आफूतिर तान्दैछ भने सपोज अब के गर्नुभयो तपाईको अर्को साथी उ साथी पनि यहाँ आइपुगेर के हुन्छ त यो साथी चाहिँ सानोमा चाहिँ तपाईकै साथी थियो अरे पछि ट्राफिक पुलिस भएछन् है सो उ यहाँनेरि आइपुगेर तपाईले हेल्प गर्यो भने के हुन्छ भन्दाखेरि उले तान्छ तपाईको यहाँनेरि त फेरि के हुन्छ दुई जनाले तानिराख्नु भएको छ सो यसको मतलब के हुन्छ त उले जुन तपाईको बलियो साथी छ उले तान्दाखेरि के हुन्छ त उले पुल गर्दाखेरि तपाई अगाडि आउनु यतापटि आउनु हुँदैन किनभने यतापटि एउटा यस्तो फोर्स लागिसक्यो जसले चाहिँ उलाई ब्यालेन्स गरिरहेछ सो यहाँनेरि के बुझ्नु पर्छ भने जहिले पनि के भइरहेको रहेछ त पुश अर पुल भइरहेछ यो पुश अर पुलले के ल्याउने रहेछ त बडीमा एउटा मोसन ल्याउने रहेछ है र यो पुश अर पुललाई चाहिँ के भन्छ त फोर्स भनेर हामी फिजिक्सको टर्ममा डिफाइन गर्छौं नेपालीमा फोर्सलाई हामी के भन्छौं त बल भनेर भन्छौं ठीक छ कुनै पनि बडीमा यदि त्यो बडी चाहिँ अचलमा छ भने त्यसलाई हामीले चलमा ल्याउनको लागि रेस्टमा छ भने हाम्रो रेस्पेक्टमा रेस्टमा छ भने त्यसलाई मोसनमा ल्याउन हामीले के गर्ने रहेछौं त पुश अर पुल गर्ने रहेछौं र यदि त्यो अब्जेक्ट मोसनमा आयो भने मैले के भने त यदि त्यो अब्जेक्ट मोसनमा आयो भने त्यसलाई के भन्छ त अब त्यो त्यसको के भयो त त्यो फोर्स भयो हैन मोसनमा आउँछ नआउन पनि सक्छ सपोज तपाईले आफ्नो घरको भित्तालाई ठेलिराख्नु भएको छ सुरुमा हेर्नुभयो अरे भित्ता त के छ त मेरो रेस्पेक्टमा त रेस्टमा छ तपाईले भित्तालाई ठेल्नु भने त्यो भित्ता त जहिले अगाडि बढ्छ भन्ने त छैन नि हैन कहिलेकाहीँ अगाडि नबढ्न पनि सक्छ हो के हुने रहेछ त जहिले पनि तपाईले फोर्स दिने बित्तिकै अब्जेक्ट अगाडि हिँड्छ भन्ने छैन सो यहाँनेरि हामीले कति फोर्स दिन्छौं भन्ने कुराहरु पनि बुझ्नु पर्ने हुन्छ सुरुमा हामीले हाम्रो फोर्सको डेफिनेसन लेखौं के छ त फोर्स इज दैट पुश or pull on the body that changes or tends to change state of rest or uniform motion in a straight line or uniform motion in a straight line ठीक छ के हुने रहेछ त फोर्स भनेको चाहिँ पुश और पुल रहेछ है फोर्स भनेको पुश और पुल रहेछ अन द बडी अथवा कुनै पनि बडीमा अन ए बडी भनौं अन ए बडी दैट चेन्जेस और टेन्ड्स टु चेन्ज उले चेन्ज गर्दिन्छ अथवा चेन्ज गर्न खोज्छ
ठिक छ। मैले भित्ताको एक्जाम्पल दिएँ नि, सपोज बलको मोसन तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, तर आफ्नो घरको भित्ता ठेल्न खोज्नु भने त्यो हुँदैन। उसले के गरिरहेछ त, चेन्ज गर्न खोजिरहेछ, उसको स्टेट एउटा छ, उसलाई चेन्ज गर्न खोजिरहेछ। सो स्टेट अफ रेस्ट अर युनिफर्म मोसन इन अ स्ट्रेट लाइन। सो फोर्सले के गर्न सक्छ त भन्दा, कुनै अब्जेक्ट, कुनै वस्तु हिँडेको छैन भने उसलाई चाहिँ हिँडाउन सक्छ है। त्यसै गरी कुनै वस्तु हिँडिरहेछ भने उसलाई रोक्न पनि सक्छ, ठिक छ। फोर्सले चाहिँ के गर्छ त, कुनै पनि बडी चाहिँ तपाईँको रेफरेन्समा मोसनमा छ भने के हुन्छ त, मोसन अथवा रेस्टमा छ भने तपाईँले चाहिँ त्यसको स्टेट चेन्ज गर्न सक्नुहुन्छ। रेस्टमा भएकोलाई मोसनमा ल्याउन सक्नुहुन्छ, मोसनमा भएकोलाई रेस्टमा ल्याउन सक्नुहुन्छ। इन स्ट्रेट लाइन भनेको छ है। कुनै स्ट्रेट लाइनमा कुनै सिधा बाटोमा हिँडिरहेछ भने यो कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। सो फोर्सले के गर्न सक्छ त भन्ने कुरा हामी यसरी पोइन्ट वाइज लेखौँ। इट क्यान चेन्ज द पोजिसन अफ बडी, इट क्यान चेन्ज द पोजिसन अफ बडी। तपाईँले एउटा फुटबललाई हान्नु भयो भने के हुन्छ, किक गर्नुभयो भने त्यसको पोजिसन त चेन्ज हुन्छ टाइमको रेस्पेक्टमा। पहिले रेस्टमा थियो अरे, के हुन्छ त पछि त्यो चाहिँ मोसनमा आउँछ, त्यसले चाहिँ आफ्नो पोजिसन चेन्ज गर्न थाल्छ टाइम अनुसार हैन। त्यसै गरी दोस्रो भनेको इट क्यान चेन्ज द स्पिड अफ बडी, इट क्यान चेन्ज स्पिड अफ बडी। जस्तै के हुन्छ भने स्पिडले चाहिँ के देखाउँछ भन्दाखेरि कति छिटो पोजिसन चेन्ज भइरहेछ भन्ने कुरा देखाउँछ, ठिक छ। हामीले केही समय छ हामीसँग घडीमा हेरिरहेछौँ, त्यो घडीमा कति छिटो त्यसको पोजिसन चेन्ज भइरहेछ भन्ने कुरा। सो हामीले फोर्स युज गरेर के गर्न सक्छौँ त, त्यसको पोजिसन चेन्ज गर्ने रेट जुन छ हैन, यदि छिटो एकदमै छिटो पोजिसन चेन्ज गरिरहेछ भने त्यसलाई झन् छिटो बनाउन सक्छौँ फोर्स लगाएर, अथवा त्यसलाई चाहिँ थोरै पनि बनाउन सक्छौँ, ठिक छ। त्यसको स्पिडलाई के गर्न सक्ने रहेछौँ, धेरै पनि बनाउन सक्ने रहेछौँ, थोरै पनि बनाउन सक्ने रहेछौँ। त्यसै गरी इट क्यान चेन्ज द डिरेक्सन अफ बडी, इट क्यान चेन्ज द डिरेक्सन अफ बडी। कुनै पनि एउटा बडी चाहिँ अगाडि हिँडिरहेछ अरे है, के सपोज गरौँ भने कुनै एउटा वस्तु अगाडि हिँडिरहेछ अरे। अब तपाईँ एउटा यो वस्तु भयो, तपाईँ यहाँ हिँडिरहनु, सपोज तपाईँकै घरमा एउटा खेलौना गाडी छ अरे, त्यो खेलौना गाडी अगाडि हिँडिरहेछ, तपाईँले त्यो गाडीलाई किक गर्नुभयो अरे, ठिक छ। फुटबल भयो, लकडाउनको समय छ, किक गर्नु, फुटबल खेल्न मन लाग्यो मलाई गाडीसँग भन्नु भने त्यो गाडी त अब उछिटिएर यतातिर जान सक्छ नि हैन। यो गाडी त खासमा यतापट्टि हिँड्नुपर्ने हो, तर तपाईँले फोर्स लाउनु भयो, यसलाई पुस गर्नुभयो भने यसको डिरेक्सन चेन्ज गरेर यतापट्टि जान सक्छ। यहाँबाट यताबाट किक गर्नु भने अगाडि जान्छ, यताबाट किक गर्नु भने यतापट्टि जान सक्छ। सो फोर्सले चाहिँ के गर्न सक्छ त, डिरेक्सन चेन्ज गर्न सक्छ। त्यसै गरी इट क्यान चेन्ज द सेप अफ बडी, ठिक छ। यसले चाहिँ बडीको कुनै पनि वस्तुको सेप चेन्ज गर्न सक्ने रहेछ। सपोज हामीले के गरौँ भन्दा कुनै एउटा पेपर लियौँ है, पेपर हामीले खुम्च्याएको छैन हैन, एउटा सिधा सादा पेपर लियौँ, त्यो सादा पेपरमा मैले फोर्स लगाएँ भने कच्याकुचुक पार्यो भने के हुन्छ त, त्यो त एउटा डल्लो बन्न जान्छ हैन। के हुने रहेछ त, एउटा डल्लो बन्न जाने रहेछ, ठिक छ। सो यसले के गर्यो त, फोर्सले हामीले त्यसको सेप चेन्ज गर्यौँ। फेरि त्यो डल्लो पेपरलाई मैले मजाले सिधा गरेँ भने त्यो सिधा पेपर हुन सक्छ नि हैन, स्ट्रेट लाइन भएको पेपर हुन सक्छ। मैले सो फोर्सले के गर्न सकेँ त, त्यसको सेपमा चेन्ज गर्न ल्याउन सकेँ। सो फोर्सले चाहिँ मैले यति कामहरू गर्न सक्ने रहेछु। अब फोर्सको युनिट के हुन्छ भने, फोर्सलाई हामीले कति कुन युनिटमा मेजर गर्छौँ भने फोर्सको एसआई युनिट। यदि तपाईँले एसआई युनिटहरू बुझ्न चाहनुहुन्छ नि, हाम्रो पहिलो भिडियो छ मेजरमेन्टको भिडियोमा युनिट एसआई भनेको के हो भन्ने कुराहरू हेर्नु होला। सो एकाइ भन्छ, फोर्सको एकाइ, बलको एकाइ भनेको चाहिँ के हो त, NEWTON न्युटन, सानो फर्ममा यसलाई एन भनेर पनि लेखिन्छ, ठिक छ। सो हामीले 1 न्युटन फोर्स भन्छौँ, 2 न्युटन फोर्स भन्छौँ, 3 न्युटन फोर्स भनेर भन्न सक्छौँ। एसआई युनिटमा यति भयो। सिजिएसमा के भन्छ, त्यसलाई डाइन भनेर भन्छ, DYNE डाइन भनेर लेख्छौँ हामीले, ठिक छ। सिजिएसमा सेन्टिमिटर ग्राम सेकेन्डवालामा चाहिँ के हुने रहेछ त, यसलाई डाइनले मेजर गर्दो रहेछ। अब 1 न्युटन, 1 न्युटन भनेको चाहिँ कति हुने रहेछ त, 10 टु द पावर 5 डाइन, ठिक छ। 10 टु द पावर 5 डाइन भने चाहिँ 1 2 3 4 5। सो के हुने रहेछ त, 1 लाख डाइनले चाहिँ 1 न्युटन दिँदो रहेछ हैन, ठिक छ। 1 लाख
डाइनले चाहिँ 1 न्युटन दिँदो रहेछ। यो चाहिँ एउटा युनिट हो, यसलाई तपाईँले डेराइभ पनि गर्न सक्नुहुन्छ कसरी 1 डाइन आउँछ होला भनेर। यसको बारेमा पछि अब फोर्सको फर्मुलाहरू पढेपछि म तपाईँलाई यो कुराहरू डेराइभ गरेर देखाइदिन्छु कि कसरी 1 न्युटनबाट 10⁵ डाइन आउँछ। तपाईँले याद चाहिँ के गर्नु पर्यो भने डाइन भनेको एउटा सिजिएस क्वान्टिटी हो, न्युटन भनेको चाहिँ के हो एउटा एसआई क्वान्टिटी हो भन्ने कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ। एसआई भनेको एमकेएस सिस्टमकै ठुलो फर्म हो। एमकेएसमा के हुन्छ, लेन्थलाई मिटरमा नापिन्छ, मासलाई केजीमा नापिन्छ र टाइमलाई सेकेन्डमा नापिन्छ है। अब फोर्सलाई कसरी मेजर गर्न सकिन्छ भन्दाखेरि स्प्रिङ ब्यालेन्स और टप ब्यालेन्स युज गरेर के गर्न सकिन्छ त फोर्सलाई मेजर गर्न सकिन्छ। तपाईले एउटा स्प्रिङ ब्यालेन्स भनेको सर एउटा झुन्डाएर ल्याइरहेको हुन्छ नि यस्तो खालको, र यहाँनेरि ठ्याक्कै यस्तो खालको हुन्छ, यहाँनेरि के हुन्छ त विभिन्न भ्यालुहरू हुन्छ, र यहाँनेरि केही वस्तु झुन्डाउने एउटा ठाउँ हुन्छ। के हुन्छ भने यसले चाहिँ कति फोर्स लाग्यो भनेर त्यो वस्तुमा थाहा पाउन सकिन्छ। टप प्यान ब्यालेन्स भनेको चाहिँ तपाईले त्यहाँ सामानहरू मेजर गर्न जानुहुन्छ नि, हो त सामानहरू मेजर गर्नको लागि युज हुने कुरा भनेको चाहिँ के हो, हाम्रो टप प्यान ब्यालेन्स भनेर भन्छ। ठीक छ। अब अर्को टपिक भनेको हाम्रो ब्यालेन्स्ड र अनब्यालेन्स्ड फोर्स छ। ब्यालेन्स्ड एन्ड अनब्यालेन्स्ड फोर्स, अनब्यालेन्स्ड फोर्स अथवा फोर्सेस भनेर लेखौँ। सो ब्यालेन्स्ड र अनब्यालेन्स्ड फोर्सेसको सुरुमा म तपाईहरुलाई डेफिनेसन लेखिदिन्छु र त्यसपछि तपाईहरु एकदम क्लियर हुनुहुन्छ कि के हो भनेर। नम्बर अफ फोर्सेस एक्टिङ अन अ बडी do not change its state of rest or uniform motion in a straight line. The forces are said to be balanced forces. So balanced force भनेको चाहिँ कस्तो रहेछ भने तपाईले कुनै अब्जेक्टमा धेरै नम्बर अफ फोर्स, एउटा पनि हुन सक्छ, दुईटा पनि हुन सक्छ, तीनवटा पनि हुन सक्छ, 100 वटा पनि हुन सक्छ हैन। त्यो अब्जेक्टमा फोर्सहरु एउटा अथवा एउटा भन्दा ज्यादा फोर्सहरु लाउनु हुन्छ हैन। नम्बर अफ फोर्सेस एक्टिङ अन अ बडी, त्यसले चाहिँ के गर्छ त त्यो बडी रेस्टमा छ, तपाईको रिफरेन्समा रेस्टमा छ भने त्यो फोर्स लाउँदा पनि त्यो रेस्टमै रह्यो अरे। ठीक छ, फोर्स लाउँदा पनि के भयो रेस्टमै रह्यो अरे। अथवा मोसनमा छ भने त्यो अब्जेक्ट चाहिँ मोसनमै रह्यो भने के हुन्छ त त्यसलाई ब्यालेन्स्ड फोर्सेस भनेर भनिन्छ। ठीक छ। सपोज वालको एक्जाम्पल दिउँ, त्यो वालको एक्जाम्पलमा तपाईले आफैले एउटा फोर्स लाउनु, त्यो रेस्टमा छ, रेस्टमा हुँदा के भयो त अब तपाईले त्यसलाई ठेल्नु भयो अरे, फोर्स लाउनु भयो नि, फोर्स लाउँदाखेरि के भयो त त्यो रेस्टको रेस्टमै रह्यो, केही पनि चेन्ज आएन भने त्यो के भयो त एउटा ब्यालेन्स्ड फोर्स भयो। त्यसैगरी तपाईले आफ्नो एकदम खतरा जिम गर्ने साथीहरु बोलाउनु भयो, जिम गर्ने साथीहरु मिलेर त्यो वाल ठेल्न थाल्नु भयो, के हुन्छ त तपाईले 3 जना साथी बोलाउनु, 4 जना साथी बोलाउनु, 5 जना साथी बोलाउँदा पनि त्यो वाल चाहिँ टस्सै मस भएन के, आफ्नै पोजिसनमा रहिरह्यो, चेन्जै भएन हैन। ट्राई गर्नु होला एकचोटी है, साथीहरु बोलाएर वाललाई हल्लाउन खोज्नु होला। सो के हुन्छ भने तपाईले धेरै नम्बर अफ फोर्स त लाउनु भयो, तर त्यो बडी के भयो त रेस्टको रेस्टमै रह्यो भने त्यो एउटा ब्यालेन्स्ड फोर्स हुन्छ। त्यसैगरी तपाईले के गर्न सक्नुहुन्छ नि मोसनमा रहेको कुरा, सपोज तपाईले के गर्नुभयो एउटा बस अथवा केही कुरा अगाडि हिँडिरहेछ अरे हैन, बस एउटा अगाडि हिँडिरहेछ, मोसनमा छ, तपाईको रिफरेन्समा मोसनमा छ। अब त्यसलाई फोर्स लगाएर तपाईले रोक्न खोज्नु भयो। ठीक छ, एउटा बस छ अगाडि हिँडिरहेछ, जो तपाईले के गर्नुभयो यसलाई ठेल्न खोज्नुभयो, ठेल्न खोज्दाखेरि के हुन्छ त तपाईले त्यसलाई रोक्न सक्नु हुँदैन। तपाईको फेरि 3-4 जना साथीहरुले आज चाहिँ बस रोकिन्छ है भनेर आए अरे। ठीक छ, बस रोक्न आए, तर 3-4 जना साथीले ठेल्दा पनि त्यो बस त रोकिने नामै लिँदैन हैन। सो यहाँबाट के बुझिन्छ भने तपाईले धेरै एउटा फोर्स लाउँदा पनि त्यो बस त के छ त युनिफर्म मोसनमा छ, त्यो युनिफर्म मोसन चेन्ज भएन भने के हुन्छ त त्यो पनि एउटा ब्यालेन्स्ड फोर्स हुन्छ। सो तपाईले धेरै फोर्सहरु लाउनु भो, तर बडी यदि रेस्टमा छ र रेस्टमै रहिरह्यो भने त्यो भनेको ब्यालेन्स्ड फोर्स हुन्छ। र यदि त्यो मोसनमा छ तपाईको रेफरेन्समा र त्यो बस अझै पनि हल्लिएन भने दैट इज त्यो मोसनको मोसनमै रह्यो भने के हुन्छ त त्यो भनेको ब्यालेन्स्ड फोर्स हुन जान्छ। अब अनब्यालेन्स्ड फोर्स भनेको ठ्याक्कै यसको उल्टो, जब तपाईले एक वा एक भन्दा ज्यादा बल प्रयोग गर्नुहुन्छ अथवा फोर्स युज गर्नुहुन्छ, यदि त्यो बडी रेस्टमा छ भने मोसनमा आयो, अथवा मोसनमा छ भने तपाईले त्यसलाई रेस्टमा ल्याउन सक्नुहुन्छ भने त्यो भनेको अनब्यालेन्स्ड फोर्स हो। अब तपाईको खेलौना गाडीको कुरा गरौँ, तपाईको एउटा खेलौना गाडी छ, त्यो खेलौना गाडी जुन छ तपाईले त्यो अगाडि अथवा रेस्टमा छ अरे, हिँडिरहेको छैन,
तपाईले त्यसलाई ठेल्नु भयो भने के हुन्छ त ऊ अगाडि बढ्छ। अब यो अगाडि बढ्नुको मतलब के हो त यो चाहिँ केमा आयो मोसनमा आयो भन्नु हो। ठीक छ तपाईले कुनै अब्जेक्टलाई के गर्नुभयो मोसनबाट रेस्टमा ल्याउनु भयो। तपाईले फुटबलहरु त खेल्नु भएको छ फुटबल खेल्दा के हुन्छ तपाईले एउटा साथी यहाँ छ एउटा साथीले तपाईलाई लङ पास दियो यसरी फुटबलको लङ पास दियो लङ पास दिएर तपाईले ठ्याक्कै खुट्टामा के गर्नुभयो ठ्याक्कै बल तपाईको खुट्टामा आइपुग्यो त्यसलाई ठ्याक्कै रोक्न सक्नुभयो। सो के थियो त यो बल पहिले मोसनमा थियो हैन बल के भयो त पोजिसन चेन्ज गरिरहेको थियो र तपाईको खुट्टामा आउने बित्तिकै के भयो त तपाईले त्यसलाई रोक्नुभयो अथवा रेस्टमा ल्याउनु भयो नि। सो यहाँनेरि के भयो त अब फोर्स युज गरेर एउटा बडी जुन चाहिँ मोसनमा थियो चलिरहेको थियो त्यो मोसनलाई अचल बनाउनु हो चललाई अचल बनाउनु हो। सो तपाईले धेरैवटा फोर्सेसहरु युज गरेर यदि रेस्टमा भएको बडीलाई मोसनमा ल्याउन सक्नुहुन्छ अथवा मोसनमा भएको बडीलाई रेस्टमा ल्याउन सक्नुहुन्छ भने त्यसलाई के भन्छौं त हामीले अनब्यालेन्स्ड फोर्स भनेर भन्छौं। ठीक छ सो यो भनेको चाहिँ हाम्रो ब्यालेन्स्ड र अनब्यालेन्स्ड फोर्सको कुरा भयो। अब हामीले यहाँनेरि बुझ्नुपर्ने कुराहरु जुन चाहिँ पछि हामीले क्याल्कुलेसनमा युज गर्छौं त्यसैगरी फोर्सको फर्मुलाहरु बनाउन युज गर्छौं त्यो कुरा बुझ्नको लागि हामीले सुरुमा के बुझ्नुपर्छ त भन्दा मोसनको टाइप्सहरु बुझ्नुपर्ने हुन्छ मोसन कसरी हुन्छ हैन त्यो कुराहरु बुझिसकेपछि चाहिँ हामीले हाम्रो न्युटनको सिद्धान्तहरु नियमहरु भन्न सक्छौं र यहाँनेरि धेरै न्यूमेरिकलहरु छ म्याथको टाइपको क्वेशन्सहरु छ त्यो क्वेशन्सहरु चाहिँ हामीले गर्न सक्छौं है। त्यसको लागि हामीले सुरुमा बुझ्नुपर्ने कुरा भनेको के हो त स्पिड भनेको के हो त्यो बुझ्नुपर्छ स्पिड। सो स्पिड भनेको चाहिँ के हो त भन्ने कुराहरु बुझौं। यसको लागि म एउटा यसरी रेस ट्र्याक बनाउँछु है एउटा सिधा रेस ट्र्याक छ यो रेस ट्र्याक चाहिँ के छ त सपोज यस्तै खालको अर्को रेस ट्र्याक पनि छ सेम लेन्थ भएको सपोज यो रेस ट्र्याकको लेन्थ 100 मिटरको छ है रेस ट्र्याकको लेन्थ कति छ त यो पनि 100 मिटरको छ यता पनि के छ त 100 मिटरको छ। अब के हुने रहेछ भन्दाखेरि सपोज तपाई यहाँनेरि यो रेस ट्र्याकमा कुद्न तयार हुनुहुन्छ हैन पोजिसन लिइसक्नुभयो फेटा बाँधिसक्नुभयो टाउकोमा। अब अर्को के हुन्छ त यहाँनेरि तपाईको साथी पनि तयार भइसक्यो अब रेस ट्र्याकमा कुद्नको लागि के हुने रहेछ भनेर हेर्दाखेरि अब मैले के गरे अरे मसँग एउटा घडी लिए स्टपवाच लिएर मैले के गरे त भन्दा तपाईले प्रत्येक सेकेन्ड कति टाढा पुग्नु हुँदै रहेछ भनेर हेरे सपोज 100 मिटर छ भने तपाईले एक सेकेन्डमा 10 मिटर अर्को सेकेन्डमा 10 मिटर अर्को सेकेन्डमा 10 मिटर हुँदै तपाईले के गर्नुहुन्छ त 10 सेकेन्डमा चाहिँ यो सबै कभर गरिसक्नुहुन्छ। ठीक छ सो तपाईले एक सेकेन्डमा चाहिँ 10 मिटर कुद्न सक्नुहुने रहेछ है। ठीक छ एक सेकेन्डमा कति 10 मिटर कुद्न सक्नुहुने रहेछ। अब तपाईको साथीको पाली आयो उले के गर्यो त एक सेकेन्डमा 20 मिटर कुद्न सक्यो एक सेकेन्डमा कति 20 मिटर। सो उले चाहिँ 5 सेकेन्डमा के गर्ने रहेछ त यो यहाँनेरि भ्याउने रहेछ। सो यहाँनेरि के भयो त तपाईलाई जुन कुरा गर्न 10 सेकेन्ड लाग्यो उले त्यो कुरा 5 सेकेन्डमा भ्यायो उले एक सेकेन्डमा तपाई भन्दा धेरै टाढा पनि गइरहेछ। ठीक छ यो के भयो त उले डिस्टेन्स उले चाहिँ एक सेकेन्डमा तपाई भन्दा धेरै डिस्टेन्स हिडिरहेछ है एक सेकेन्डमा तपाई भन्दा धेरै डिस्टेन्स कभर गर्न सक्यो। सो यसलाई अर्को तरिकाले कसरी बुझ्न सकिन्छ भने उसको पोजिसन जुन छ तपाईको भन्दा छिटो चेन्ज भइरहेछ हो कि हैन किनभने उसको त यो पोइन्ट देखि यो पोइन्ट आउन जति 1 सेकेन्ड लागिरहेछ तपाईलाई त यही पोइन्ट आउनको लागि त 2 सेकेन्ड लाग्थ्यो। सो उसको पोजिसन के भइरहेछ त समय अनुसार तपाई र उसको इक्वल समय लिएर हेर्ने हो भने बराबर समय लिएर हेर्ने हो भने उले चाहिँ प्रत्येक सेकेन्ड तपाई भन्दा छिटो अगाडि बढिरहेछ हैन। कस्तो सोच्नुस् भने तपाई कुदिराख्नु भएको छ र बस तपाईको साइडमा कुदिरहेछ बस तपाई भन्दा छिटो अगाडि किन जान्छ होला त भन्दाखेरि उले चाहिँ तपाई भन्दा छिटो आफ्नो पोजिसन चेन्ज गर्न सक्छ छिटो अगाडि बढ्न सक्छ त्यो भएर हो। सो यो कुरालाई चाहिँ स्पिड भनेर भनिन्छ। स्पिडले चाहिँ के गर्छ त भन्दा स्पिड भनेको चाहिँ डिस्टेन्स ट्राभल्ड यहाँ मजाले फर्मुला लेखौं स्पिड भनेको चाहिँ डिस्टेन्स ट्राभल्ड बाइ टाइम टेकन भनेर भन्छ। ठीक छ
स्पिड भनेको डिस्टेन्स ट्राभल बाइ टाइम टेकन। सो यसले के दिइरहेछ त भन्दा अन्तिममा यसले के दिन्छ भने तपाईले प्रत्येक सेकेन्ड कति मिटर हिँड्नुहुन्छ भनेर दिन्छ यसले। ठीक छ, यसले के दिने रहेछ त प्रत्येक सेकेन्ड कति मिटर हिँड्नु हुँदो रहेछ भनेर दिन्छ। सो तपाईको स्पिड कति भयो त हेर्नु, तपाईं 1 सेकेन्डमा 10 मिटर हिँड्न सक्नुहुन्छ भने तपाईको स्पिड भनेको 10 मिटर प्रति सेकेन्ड हुन जान्छ। ठीक छ, तपाईको स्पिड भनेको कति हुने रहेछ त 10 मिटर प्रति सेकेन्ड। त्यसैगरी तपाईको साथी, सपोज तपाईको साथीको स्पिडलाई मैले साथी स्पिड भनेर लेखेँ, तपाईको साथी स्पिड चाहिँ कति हुन्छ त उले 1 सेकेन्डमा 20 मिटर पुग्न सक्ने रहेछ हैन। प्रत्येक सेकेन्ड उ त 20 मिटर गइरहेछ। सो 1 सेकेन्डमा उ 20 मिटर हिँड्न सक्छ भने उसको स्पिड भनेको 20 मिटर पर सेकेन्ड छ। सो यसको मतलब यहाँबाट हेर्नुस् त उले प्रत्येक सेकेन्ड 20 मिटर हिँड्न सक्छ, तपाईले प्रत्येक सेकेन्ड 10 मिटर हिँड्न सक्नुहुन्छ। सो कसको स्पिड धेरै भयो त तपाईको साथीको स्पिड धेरै भयो। सो स्पिडले के जनाउँछ त कुनै पनि वस्तुले कति छिटो चाहिँ आफ्नो पोजिसन चेन्ज गरिरहेको छ भन्ने कुराहरु बुझाउन सक्छ है। कुनै वस्तुले कुनै अब्जेक्टले आफ्नो पोजिसन कति छिटो चेन्ज गरिरहेछ भन्ने कुरा स्पिडले बुझाउँछ। अब हामीले यो स्पिड भन्ने कुरा चाहिँ सपोज यहाँ स्ट्रेट लाइन लियौं हैन, ए र बी भन्ने पोजिसन भयो। यसरी हामीले एउटा कर्भ पाथ लियौं, एउटा घुमेको बाटो लियौं, त्यसपछि फेरि यस्तो खालको बाटो लियौं हैन। के हुन्छ त भने यहाँ नेरी उले यहाँ पनि 10 मिटर पर सेकेन्ड गर्छ, यहाँ पनि 10 मिटर पर सेकेन्ड गर्छ भने के हुन्छ त यहाँ नेरी हामीले चाहिँ स्पिड एउटै हुन जान्छ। ठीक छ, के हुने रहेछ त स्पिड एउटै हुन जाने रहेछ यदि उले डिस्टेन्स ट्राभल्ड बाइ टाइम चाहिँ इक्वल गर्न सक्छ भने। ठीक छ, के भन्यो त यदि उसको डिस्टेन्स ट्राभल्ड बाइ टाइम चाहिँ सरी उले प्रत्येक सेकेन्ड सबैतिर चाहिँ इक्वल डिस्टेन्स ट्राभल गरेर यहाँ पुग्न सक्छ भने के हुन्छ त सबैको स्पिड के हुन्छ सेम हुन जान्छ है। त बाटोमा डिपेन्ड गरेन के त उसले कति डिस्टेन्स ट्राभल गर्छ पर सेकेन्ड हो, त्यस्तो कुरामा डिपेन्ड गर्यो। सो हामीले के लेख्यौं त स्पिड भनेको स्पिडलाई v ले सानो v ले पनि रिप्रेजेन्ट गरिरहेको हुन्छ, म चाहिँ s ले रिप्रेजेन्ट गर्छु अहिले। यहाँ स्पिड भनेको डिस्टेन्स ट्राभललाई मैले सरी यहाँ s युज गर्छु, v नै लेखौं सानो v। स्पिड भनेको डिस्टेन्स ट्राभललाई s ले, टाइम टेकनलाई t ले रिप्रेजेन्ट गर्छ। अब यसलाई चाहिँ स्केलर क्वान्टिटी भन्छ। स्केलर क्वान्टिटी भनेको कस्तो त भन्दा तपाईको जुन भ्यालु छ तपाई कतातिर हिँडिराख्नु भएको छ त्यो कुराले मतलब राखेन, तपाई हिँडिराख्नु भएको छ कि नै भन्ने कुराले मात्रै मतलब राख्छ। ठीक छ, स्केलर क्वान्टिटी भनेको कस्तो रहेछ त भन्दा तपाई कुन डिरेक्सनमा कुन दिशामा तपाई हिँडिराख्नु भएको छ भन्ने कुराले तपाईले केही पनि मतलब राख्दैन। तपाईले चाहिँ जस्ट केले मतलब राख्ने रहेछ त तपाई अगाडि हिँडिराख्नु भएको छ भने कति पोजिसन कति समयमा कति पोजिसन चेन्ज भइरहेछ भन्ने कुराले चाहिँ फरक पार्ने भयो। यसले चाहिँ के दिन्छ त स्केलर क्वान्टिटी दिन्छ। ठीक छ, स्केलर क्वान्टिटी भनेकै तपाईको यदि डिरेक्सनमा डिपेन्ड गर्दैन, डिरेक्सनमा डिपेन्ड गर्दैन, डिरेक्सनमा तपाई कुन डिरेक्सनमा हिँडिराख्नुहुन्छ भन्ने कुरामा डिपेन्ड गर्दैन, म्याग्निट्युडमा के गर्छ डिपेन्ड गर्छ। ठीक छ, म्याग्निट्युडमा डिपेन्ड गर्छ। यदि म्याग्निट्युडमा डिपेन्ड गर्छ भने के हुन्छ त त्यो एउटा स्केलर क्वान्टिटी हुन गयो है। अब यहाँ हामीले युनिट लेखिसक्यौं। युनिट भनेको यदि एसआई युनिटमा लिन्छौं भने के भयो त डिस्टेन्स भनेको मिटर, टाइम भनेको सेकेन्ड। सो मिटर पर सेकेन्डले चाहिँ के दिन्छ त हामीलाई स्पिड दिन्छ है, स्पिड दिने रहेछ। सो हामीले यहाँबाट थाहा पायौं। जस्तै एउटा प्लेन चाहिँ के हुने रहेछ त 1100 किलोमिटर पर आवर लेखा छ। यसको स्पिड भने के बुझ्नु पर्यो त एउटा प्लेनले 1 घण्टामा चाहिँ 1100 किलोमिटर हिँड्न सक्ने रहेछ। त्यसैगरी 112 किलोमिटर पर आवर भन्नुको मतलब के हो त एउटाले चाहिँ त्यो अब्जेक्टले चाहिँ 112 किलोमिटर 1 घण्टामा ट्राभल गर्न सक्ने रहेछ भन्ने बुझ्नुभयो होला। अब हामी अर्को कुरा के हेर्छौं भने युनिफर्म एन्ड नन युनिफर्म स्पिड भनेर हेर्छौं। ठीक छ, युनिफर्म एन्ड नन युनिफर्म स्पिड। सो अब युनिफर्म र नन युनिफर्म स्पिड म तपाईलाई एक्जाम्पलले बुझाउँछु। अहिलेको म एक्जाम्पल लिन्छु। अब के गर्नु भयो रे तपाईले प्र्याक्टिस गर्न थाल्नु भयो। मलाई त साथीले त एकदम पछाडी छोड्दियो,
उसले 5 सेकेन्डमा गर्ने काम मलाई 10 सेकेन्ड लाग्यो भनेर सोच्नुभयो। तपाईले अब प्र्याक्टिस गर्न थाल्नुभयो हैन। यतापट्टि अर्को तपाईको साथी छ जसले समय हेरिरहेछ है, एउटा समय हेर्ने साथी पनि छ। 100 मिटरकै हाम्रो ट्र्याक छ है, 100 मिटरको ट्र्याक छ। तपाईले के गर्नुभयो त अब यहाँ कुद्न थाल्नुभयो। पहिलोचोटि कुद्दा के भयो त भन्दा तपाईले प्रत्येक सेकेन्ड अब 15-15 मिटर कुद्न थाल्नुभयो। एक सेकेन्डमा 15 मिटर, अर्को सेकेन्डमा 15 मिटर है। सो 2 3 4 5 6 7, सो तपाईले लगभग 6 point समथिङ सेकेन्डमा चाहिँ यो कभर गरिसक्नुहुन्छ। एक सेकेन्ड 6 सेकेन्ड र यहाँनिर केही समथिङ सेकेन्डमा तपाईले आफ्नो टोटल डिस्टेन्स कभर गर्न सक्नुहुन्छ। यहाँ त तपाईले 15 मिटर कभर गर्न सक्नुभयो है। सो अझै पनि 6 सेकेन्ड भन्दा बेसी लागिरहेछ भनेर तपाई भन्न थाल्नुभयो। फेरि के गर्नुभयो त यहाँनिर चाहिँ 15-15 मिटर कुदिराख्नु भएको छ है। सो अर्कोचोटि फेरि कुद्नु भयो हैन, एकचोटि मात्रै कुदेर त हुँदैन, प्र्याक्टिस गरिराख्नु पर्यो जहिले। प्र्याक्टिस मेक्स अ म्यान पर्फेक्ट है। यो फिगरहरु पनि बुझ्नु होला, बनाउनु होला है कपीमा। सो अर्को सेकेन्ड, पहिलो सेकेन्ड तपाई 20 मिटर कुद्नु भयो अरे, दोस्रो सेकेन्ड तपाई 15 मिटर कुद्नु भयो अरे, अर्को सेकेन्ड तपाई 25 मिटर कुद्नु भयो अरे। ठीक छ, तेस्रो सेकेन्डमा ठीक छ, यो यति 1 सेकेन्ड, यहाँ 1 सेकेन्ड, यहाँ पनि 1 सेकेन्ड। अर्कोचोटि तपाई 5 मिटर मात्रै कुद्न सक्नु भयो। ठीक छ, कति भयो त 15 25 40 60 65 भयो। अर्कोचोटि तपाई फेरि 15 मिटर कुद्नु भयो, कति भयो त 20 20 40 40 40 80। अनि त्यसपछि 10 मिटर र 10 मिटर कुद्नु भयो। अब यहाँनिर के देखिन्छ त हेर्नु त, माथि के थियो, प्रत्येक सेकेन्ड तपाई एउटै पोजिसन चेन्ज गरेर राख्नु, एउटै रेटमा पोजिसन चेन्ज गरेर राख्नु भएको थियो। ठीक छ, पहिलो सेकेन्ड पनि 15 मिटर, दोस्रो सेकेन्ड पनि 15 मिटर, तेस्रो सेकेन्ड पनि 15 मिटर कभर गरिराख्नु भएको थियो। तर दोस्रो चोटि कुद्दा के भयो, पहिलो सेकेन्ड तपाईले 20 मिटर कभर गर्नुभयो, दोस्रो सेकेन्ड 15 मिटर, तेस्रो सेकेन्ड 25 मिटर कभर गर्नुभयो, चौथो सेकेन्ड 5 मिटर। सो यहाँनिर त के भइरहेछ त, पोजिसन पहिलेको जसरी चेन्ज भइरहेछ नि, पहिलो पोजिसन के थियो त, एउटा राम्रो तरिकाले, एउटा सठिक तरिकाले सिधा चेन्ज भइरहेको थियो, युनिफर्मली चेन्ज भइरहेको थियो हैन। युनिफर्म हुनु भनेको केही पनि त्यहाँनिर डिफरेन्स नभए तपाईले एउटै रेटमा चेन्ज हुनु चाहिँ के हो त, युनिफर्म हुनु हो। सो पहिले तपाईले 15 15 15 15 हुँदै चेन्ज भइरहेको थियो, तर अब के भयो तपाईको 20 25 20 15 25 5 15 यसरी चाहिँ के भयो त, चेन्ज हुँदै गइरहेछ। र यसरी चेन्ज हुँदै गर्दा के हुन्छ त भने, सपोज यदि तपाईको पोजिसन चाहिँ समय अनुसार इक्वली चेन्ज भइरहेछ, जस्तै यहाँनिर के भयो त, यु कभर इक्वल डिस्टेन्स इन इक्वल इन्टरवल अफ टाइम। ठीक छ, इक्वल डिस्टेन्स इन इक्वल इन्टरवल अफ टाइम। यहाँनिर के छ त, तपाईले प्रत्येक सेकेन्ड 15-15 मिटर कभर गर्नुहुन्छ। सो यसको मतलब तपाईले इक्वल डिस्टेन्स ट्राभल गरिराख्नु भएको छ प्रत्येक सेकेन्ड। तर यहाँनिर हेर्नुस् त, यहाँनिर के छ त, यु डु नट कभर इक्वल डिस्टेन्स इन इक्वल इन्टरवल अफ टाइम। सो यदि तपाईले इक्वल डिस्टेन्स चाहिँ इन इक्वल इन्टरवल अफ टाइम कभर गर्नु हुँदैन हैन, यहाँनिर कभर गर्नु भएको छैन। सो यदि इफ यु कभर इक्वल डिस्टेन्स इन इक्वल इन्टरवल अफ टाइम, यसलाई के भन्छ त, युनिफर्म स्पिड भनेर भन्छ। ठीक छ, यदि तपाईले इक्वल डिस्टेन्स चाहिँ इक्वल इन्टरवल अफ टाइममा कभर गर्नुहुन्छ भने त्यसलाई युनिफर्म स्पिड भन्छ। यदि तपाईले कभर गर्नु हुँदैन भने यसलाई नन युनिफर्म स्पिड भनेर भन्छ। बुझ्नुभयो? ठीक छ, यदि तपाईले इक्वल डिस्टेन्स माथि जस्तै कभर गर्नुहुन्छ प्रत्येक सेकेन्ड भने त्यो भनेको युनिफर्म स्पिड भयो। तर यदि तपाईले कभर गर्न सक्नु हुँदैन इक्वल डिस्टेन्स भने यसलाई के भन्छ त, नन युनिफर्म स्पिड भनेर हामीले डिफाइन गर्छौं है। बुझ्नुभयो है? अब अर्को के छ भने हामीले हेर्नुपर्ने भेलोसिटी, भेलोसिटीको कुरा हेर्नुपर्ने छ। सो अब हामीले चाहिँ भेलोसिटीलाई डिफाइन गर्दाखेरि कसरी गर्छौं, हामी पुरानो एक्जाम्पल लिन्छौं। हाम्रो पुरानो एक्जाम भनेको इस्ट र वेस्ट, ओल्ड इज द बेस्ट है। अब यहाँनिर तपाईले फिगरहरु चाहिँ कोर्दै जानु होला है, मजाले फिगर कोर्दै जानु होला। 100 मिटरको रेस छ, तपाई फेरि के गर्नु भएको छ, कुदिराख्नु भएको छ। के गर्नुभयो त, 1 सेकेन्डमा 10 मिटर कुद्नुभयो, अर्को सेकेन्डमा 10 मिटर गर्दै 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 यहाँनिर 100 मिटर पुग्नुभयो। सो तपाईलाई 100 मिटर कभर गर्नको लागि 10 सेकेन्ड लाग्ने रहेछ।
यो पोजिसन, सपोज यो पोजिसन ए हो, यो पोजिसन बी हो। तपाईले फेरि के गर्नुभयो अरे त भन्दा फेरि बी देखि ए जानुभयो अरे, ठीक छ। सुरुमा ए देखि बी तिर जानुभयो, अब बी देखि के गर्नुभयो ए तिर गइराख्नु भएको छ भने यहाँनेर के हुन्छ त भन्दा तपाई चाहिँ फेरि आफ्नै पोजिसनमा फेरि फर्किनुहुन्छ नि। यो फर्किँदाखेरि के हुने रहेछ त भन्दाखेरि यहाँनेर तपाईले केही डिस्टेन्स त ट्राभल गर्नु भएको छ। कति ट्राभल गर्नुभयो 200 मिटर डिस्टेन्स ट्राभल गर्नु पर्यो। अब यहाँनेर एउटा टर्म आउँछ डिस्प्लेसमेन्ट भन्ने टर्म आउँछ, डिस्प्लेसमेन्ट भन्ने टर्म आउँछ। यो चाहिँ के हो एउटा वेक्टर क्वान्टिटी हो, ठीक छ, वेक्टर क्वान्टिटी हो। डिस्प्लेसमेन्ट र डिस्टेन्स ट्राभल्ड एउटै कुरा हो लगभग। यदि हामीले डिस्प्लेसमेन्टले पनि कति डिस्टेन्स गयो भनेर दिन्छ, डिस्टेन्स ट्राभल्डले पनि के दिन्छ त कति डिस्टेन्स गयो। तर यो एउटा स्केलर हो र एउटा वेक्टर क्वान्टिटी हो है। अब यहाँ एक्जाम्पलबाट बुझ्छौँ हामी डिस्प्लेसमेन्ट र डिस्टेन्सको ट्राभलको बीच के डिफरेन्स रहेछ। सो डिस्टेन्स ट्राभल कति हुन्छ होला त भन्दा तपाई यहाँदेखि सुरुमा बी मा पुग्नुभयो 100 मिटर ट्राभल गर्नुभयो र फेरि बी देखि ए मा जानुभयो 100 मिटर ट्राभल गर्नुभयो। यहाँनेर त तपाईले त आफ्नो डिरेक्सन त चेन्ज गर्नुभयो, सुरुमा यो डिरेक्सनमा जानुभयो त्यसपछि फेरि उल्टो डिरेक्सनमा जानुभयो। तर डिस्टेन्स ट्राभलमा हामी डिरेक्सनको मतलब लिँदैन। सो तपाईले कति ट्राभल गर्नुभएछ त 200 मिटर ट्राभल गर्नुभएछ। तर अब तपाईले डिस्प्लेसमेन्ट भेट्नु पर्ने छ भने यसलाई कसरी बुझ्न सक्नुहुन्छ भने सुरुमा तपाई ए देखि बी पोजिसनमा जानुभयो, देन के गर्नुभयो फेरि बी देखि ए पोजिसनमा जानुभयो। जहाँदेखि आउनु भएको त्यहीदेखि फर्किनु भयो भने यो डिस्प्लेसमेन्ट भन्ने फिजिक्सको टर्म हो, एउटा भौतिक विज्ञानको टर्म हो। यसले चाहिँ के भन्छ भने तपाई एउटा ठाउँमा जानुभयो फेरि आफ्नै ठाउँमा फर्केर आउनु भने तपाई हिँडेकै छैन भन्छ के यसले चाहिँ, ठीक छ। के भन्नु त तपाई सपोज के हुन सक्छ भने तपाईले सपोज यसरी बुझ्न सकिन्छ सिम्पल भाषामा। तपाई अब घरमै बसेको बसै हुनुहुन्छ, कम्प्युटर चलाएको चलाइ हुनुहुन्छ हैन, तपाई घरमै बसेको बसै हुनुहुन्छ, कम्प्युटर चलाएको चलाइ हुनुहुन्छ। अब मम्मीले भन्नुभयो ए छोरा जा त अब यसो खेल्न जा, कति कम्प्युटर चलाएर बस्छस्, बाहिर पनि निक्लिनु पर्छ, फ्रेस हुनुपर्छ भन्नुहुन्छ। र मम्मीले के हुनुहुन्छ भने घरबाट गइस् भने चाबी लिएर जाए भनेर भन्नुहुन्छ, मार्केट जानुको। मम्मी 1 घण्टाको लागि मार्केट जानुभयो हैन। तपाई के गर्नुहुन्छ अब ठीक छ मम्मीले भनेको ठिकै होला भन्नुहुन्छ। सपोज फुटबल खेल्न जानुभयो, फुटबल खेलेर जानुभयो भने र तपाई एकछिनपछि के गर्नुभयो फुटबल खेलेर घरमा फर्किनु भयो। फर्केपछि मम्मी मार्केटबाट आउनुहुन्छ, के देख्नुहुन्छ त तपाई त हिँडेकै देख्नुहुन्छ नि, ए त हिँडेकै छैनस् भन्नुहुन्छ नि। हो त्यो भनेको चाहिँ डिस्प्लेसमेन्ट भयो। आमाको रेस्पेक्टमा के भयो त त्यहाँनेर तपाई चाहिँ हिँड्नु नै भएको छैन, किनभने पहिले पनि घरमै देख्नु भएको र अहिले पनि घरमै देख्नु भएको छ। र यसको मतलब के भयो त तपाईले ठीक छ फुटबल खेलेर आउनुभयो, त्यत्रो कुद्नु भयो हैन। सो त्यति बेला के हुन्छ त हामीले चाहिँ के देख्छौँ भने हामीले चाहिँ सोध्छौँ अरे म त यत्रो हिँडेर आएको, म यत्रो फुटबल खेलेर आएको भनेर हेर्छौँ। सो यदि हामीले चाहिँ सबै डिस्टेन्सहरू जोडेर हामी आफैले हाम्रो रिफरेन्समा हेर्यौँ भने के हुन्छ त त्यो चाहिँ डिस्टेन्स ट्राभल जस्तो हुन्छ, ठीक छ। आफ्नै रिफरेन्समा हेर्यौँ कि हामी कति कुदेको छौँ भनेर हेर्यौँ, ठीक छ। तर त्यो एउटा स्केलर क्वान्टिटी हो, हामी अरूको रेस्पेक्टमा हेर्दैनौँ। तर तपाईले आफ्नो आमाको रेस्पेक्टमा हेर्नु भन्दा तपाई त साँच्चै नै हिँड्नु भएको छैन। तपाई त पहिले पनि घरमै हुनुहुन्थ्यो, अहिले पनि घरमै हुनुहुन्छ, ठीक छ। पहिले सिधा उभिनु भएको थियो, ल अब मजाले सुतिराख्नु भएको छ गलेर। तर के भयो त त्यहाँनेर तपाईको अब डिस्प्लेसमेन्ट 0 हो। त्यहाँनेर आमालाई के थाहा थिएन त तपाईँ बाहिर गएर आउनुभयो भनेर, यति मात्र थाहा भयो कि तपाईँ चाहिँ यही पोजिसनमा हुनुहुन्छ। यहाँ पनि के हुन्छ त यसले के सोध्छ भेक्टर क्वान्टिटीले, तपाईँ यता ट्राभल गर्नुभयो त्यसपछि फेरि त्यही डिरेक्सन अपोजिट डिरेक्सनमा ट्राभल गरेर ओरिजिनल पोइन्टमै आइपुग्नुभयो। एबाट बीमा ट्राभल गर्नुभयो, फेरि बीदेखि के गर्नुभयो त एमै आइपुग्नु भयो भने यहाँनेर के भनिन्छ त तपाईँको डिस्प्लेसमेन्ट 0 भयो भनिन्छ। सो यहाँनेर के भयो त डिरेक्सनले असर पार्ने भयो। तपाईँ कुन डिरेक्सनमा ट्राभल गरिराख्नु भएको छ त्यो डिरेक्सनले चाहिँ के गर्ने रहेछ त तपाईँलाई असर पार्ने रहेछ, ठिक छ। सो डिस्प्लेसमेन्ट भनेको एउटा भेक्टर क्वान्टिटी हो। त्योबाट भेक्टर भेलोसिटी पनि एउटा भेक्टर क्वान्टिटी हुन जान्छ। भेलोसिटीलाई कसरी डिफाइन गरिन्छ त भन्दा अरू कुरामा सेम हुन्छ। सपोज तपाईँ एदेखि बीमा मुभ गर्नुभयो भने जति भेलोसिटी हुन्छ नि त्यति नै के हुन्छ त स्पिड पनि हुन्छ। अथवा तपाईँ एदेखि बीमा मात्रै मुभ गर्नुभयो भने एउटै डिरेक्सनमा मात्रै मुभ गर्नुभयो भने डिस्प्लेसमेन्ट र
डिस्टेन्स ट्राभल भनेको केही पनि डिफरेन्स छैन। तर तपाईँले डिरेक्सन चेन्ज गर्नुहुन्छ भने तपाईँको डिरेक्सनमा भिन्नता आउँछ भने डिस्प्लेसमेन्ट र डिस्टेन्स कभर्ड भनेको चाहिँ बेग्लै बेग्लै कुरा हुन जान्छ। ठिक छ। सो तपाईँले के गर्नु भएन त आफ्नो डिरेक्सन चेन्ज गर्नु भएन भने तपाईँको डिस्प्लेसमेन्ट र डिस्टेन्स कभर्ड बेग्लै बेग्लै हुन जान्छ। अब भेलोसिटीलाई कसरी डिफाइन गरिन्छ त भन्दा भेलोसिटी भनेको डिस्प्लेसमेन्ट अपन टाइम। ठिक छ। सो यसले के दिन्छ त यो पनि मिटर पर सेकेन्ड नै हुन्छ। यो डिस्प्लेसमेन्टलाई यसले टी भयो यहाँनेरि। सो भेलोसिटी भनेको के भयो त डिस्प्लेसमेन्ट अपन टाइम हो। यो पनि मिटर पर सेकेन्ड नै हुन्छ। यसले पनि के भन्छ त 1 सेकेन्डमा कति मिटर ट्राभल गर्नुभयो हैन। यहाँनेरि मैले स्पिड क्याल्कुलेट गर्ने हो भने पनि 10 मिटर पर सेकेन्ड हुन्छ हैन। यो स्पिडलाई एसले लेखेँ मैले अहिलेको लागि र भेलोसिटी मेजर गरे भने पनि 10 मिटर पर सेकेन्डै हुन्छ। तर भेलोसिटी मेरो 10 मिटर पर सेकेन्डै छ भन्नु चाहिँ गलत कुरा हुन्छ। किनभने यहाँनेरि मैले डिरेक्सन पनि दिनुपर्ने हुन्छ। कुन डिरेक्सनमा जाँदा चाहिँ 10 सेकेन्ड भइरहेछ त भनेर हैन। म ए देखि बी मा गएको हो कि अथवा सुरुमा मैले बी देखि सुरु गरे हो कि भनेर भन्नुपर्ने हुन्छ। सो यदि म ए देखि बी मा कुदिरहेको छु मेरो भेलोसिटी 10 मिटर पर सेकेन्ड छ भने मैले के भन्नुपर्ने हुन्छ भेलोसिटी इज इक्वल्स टु 10 मिटर पर सेकेन्ड फ्रम ए टु बी भन्नुपर्ने हुन्छ। ए देखि बी मा जाँदा के हुन्छ त भेलोसिटी 10 मिटर पर सेकेन्ड छ। सपोज तपाईँ बी टु ए जानुभयो, बी टु ए जानुभयो भने स्पिड त 10 मिटर पर सेकेन्ड नै हुन्छ। तर भेलोसिटीलाई के लेखिन्छ त -10 मिटर पर सेकेन्ड लेखिन्छ। ठिक छ। किनभने तपाईँ पहिलो डिरेक्सन भन्दा ठ्याक्कै उल्टो जानु भएको छ। यो लेख्ने कन्भेन्सन हो। के हो त तपाईँले ए टु बी लाई पनि माइनस लेख्न सक्नुहुन्छ हैन। जुनैलाई पनि माइनस, एउटालाई माइनस एउटालाई प्लस। एउटा डिरेक्सनलाई प्लस लेख्नु पर्यो त्यसको अपोजिट डिरेक्सनलाई माइनस लेख्नु पर्यो। सो यसलाई पनि प्लस लेख्न सक्नुहुन्छ यसलाई पनि प्लस लेख्न सक्नुहुन्छ है। तपाईँको चोइस हो। त्यहाँ पछि चाहिँ अर्को कुनलाई माइनस लेख्ने त्यही अनुसार तपाईँले काम गर्नुपर्ने हुन्छ। सो यहाँनेरि हामीले के बुझ्यौँ त भेलोसिटीमा चाहिँ के हुनुपर्ने डिरेक्सन हुने रहेछ। सो कुनै बडीको भेलोसिटी चाहिँ भेलोसिटी अफ ए बडी इज 50 मिटर पर सेकेन्ड भन्यो भने के हुन्छ त अरे यहाँ त कतातिर चाहिँ 50 मिटर पर सेकेन्ड भन्ने कुरा आउँछ। स्पिड इज 50 मिटर पर सेकेन्ड भन्यो भने ए ठिक छ यसको स्पिड चाहिँ 50 मिटर पर सेकेन्ड। किनभने जतै जुन डिरेक्सनमा गए पनि यसको स्पिड 50 मिटर पर सेकेन्डै हुन्छ। ठिक छ। जुन डिरेक्सनमा जाओस्, यहाँ जाओस्, यहाँ जाओस्, यतापट्टि जाओस्, यतापट्टि जाओस्, स्पिड चाहिँ 50 मिटर पर सेकेन्ड भन्यो भने केही पनि डिफरेन्स हुँदैन। तर भेलोसिटी 50 मिटर पर सेकेन्ड भन्यो भने कुन डिरेक्सनमा हो त? कुन डिरेक्सनमा चाहिँ भेलोसिटी 50 मिटर पर सेकेन्ड हो भन्दा 50 मिटर पर सेकेन्ड ड्यु इस्ट पूर्वतिर चाहिँ 50 मिटर पर सेकेन्ड हिँडिरहेछ अथवा पश्चिमतिर 50 मिटर पर सेकेन्ड, उत्तरतिर दक्षिणतिर 50 मिटर पर सेकेन्डले हिँडिरहेछ। सो डिरेक्सन दिनुपर्ने हुन्छ। ठिक छ। सो भेलोसिटी र स्पिड चाहिँ स्ट्रेट लाइनमा जब हामी हेर्छौँ स्ट्रेट लाइनमा हेर्दाखेरि मात्रै के हुन्छ त यो सेम क्वान्टिटी हुन जान्छ। ठिक छ। स्ट्रेट लाइनमा एउटै डिरेक्सनमा हेर्यौँ भने भेलोसिटी के हुन जान्छ डिफ्रेन्ट सेम हुन जान्छ। तर सपोज एउटा बडी चाहिँ यस्तो पाथमा हिँडिरहेछ नि हेर्नु त यहाँनेरि यसको प्रत्येक पोइन्टमा के भइरहेछ डिरेक्सन चेन्ज भइरहेछ। हरेक पोइन्टमा के हुन्छ यहाँनेरि डिरेक्सन चेन्ज हुन्छ। ठिक छ। हामीले के सोचौँ हरेक पोइन्टबाट एउटा स्ट्रेट लाइन बनाउँछौँ। जतै पनि यो पोइन्टबाट योसँगै हुने ट्यान्जेन्ट भन्छौँ नि हामी ट्यान्जेन्ट बनाउँछौँ। सो यो स्ट्रेट लाइनमा जानु यो पोइन्टबाट हेर्ने हो भने यो पोइन्टमा जानुपर्ने। सो हेर्नु त यो पोइन्टबाट त यता डिरेक्सनमा जानुपर्ने, यो पोइन्टबाट यो डिरेक्सनमा, यो पोइन्टबाट यता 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 डिरेक्सनमा जानुपर्ने हो। तर यो त गएको छैन, यो त यस्तो पाथमा हिँडिरहेछ। सो हरेक पोइन्टमा डिरेक्सन चेन्ज भइरहेछ भनेपछि यसले भेलोसिटी पनि चेन्ज गराउँछ। ठिक छ। भेलोसिटीमा के भयो त यदि हाम्रो डिस्प्लेसमेन्टमा चाहिँ अब पोजिसनको म्याग्निट्युडमा पनि चेन्ज आउन सक्छ अथवा पोजिसनको डिरेक्सनमा पनि चेन्ज आयो भने हाम्रो भेलोसिटी चाहिँ के हुन्छ त चेन्ज हुन जान्छ। ठिक छ। के हुने रहेछ यदि हाम्रो पोजिसनमा पनि चेन्ज आउँछ भने र डिरेक्सनमा पोजिसन र डिरेक्सन कुनै एउटा कुरामा चेन्ज आउँछ भने त्यसले हामीले के दिन्छ त भेलोसिटी दिन सक्छ। ठिक छ। र मोसनहरू चाहिँ जेनरली हामीले कर्भड पाथ यस्तो कर्भड पाथमा मोसन भयो भने यसलाई चाहिँ स्पिडले डिस्क्राइब गर्न सजिलो हुन सक्छ। किनभने स्पिडलाई डिस्टेन्स ट्राभल्डसँग मात्रै मतलब छ, उसलाई डिरेक्सनसँग मतलब छैन हैन। जेनरली हामीले कर्भड पाथमा चाहिँ
स्पिडकै कुराहरू लिइरहेको हुन्छ। अब अर्को टर्म छ हाम्रो युनिफर्म भेलोसिटी र नन युनिफर्म भेलोसिटी। एकदमै तपाईँले जुन स्पिडको टर्ममा पढ्नु भएको थियो त्यही कुराहरू आउँछ। जस्ट एउटा कुरा के जोडिन्छ, म एउटा सानो एक्जाम्पल जोड्छु, त्यसपछि तपाईँले एक्ज्याक्टली कुरा बुझिहाल्नुहुन्छ। सपोज फेरि तपाईँ रनिङ गर्दै हुनुहुन्छ, अब आज रनिङको दोस्रो दिन के भयो त, यो पोजिसन ए भयो, यो पोजिसन बी भयो। आज तपाईँले अब ठिक छ, आज म एकदम तागतिलो छु भनेर कुद्दै हुनुहुन्छ। सपोज 20 मिटर पर सेकेन्ड कुद्नुहुन्छ, प्रत्येक सेकेन्ड 20 मिटर पर सेकेन्ड कुदिराख्नु भएको छ। यसको लेन्थ कति छ त, हाम्रो स्ट्यान्डर्ड 100 मिटरको लेन्थ छ। सो प्रत्येक सेकेन्ड के गरेर राख्नु भएको छ, तपाईँको डिस्प्लेसमेन्ट के छ त 20 मिटर पर सेकेन्ड छ फ्रम ए टु बी। ठिक छ, ए देखि बी सम्मको प्रत्येक सेकेन्डको डिस्प्लेसमेन्ट तपाईँको 20 मिटर छ। ठिक छ, सो यहाँनिर के भइरहेछ त, बडी कभर्स इक्वल डिस्टेन्स इन इक्वल इन्टरभल अफ टाइम। ठिक छ, बडी कभर्स इक्वल डिस्टेन्स इन इक्वल इन्टरभल अफ टाइम भइरहेछ। अब अर्कोचोटि के भयो त, अर्कोचोटि फेरि ट्राई गर्नुभयो, आज फेरि अर्कोचोटि पनि कुदौँ न त भनेर सोच्नुभयो होइन, प्र्याक्टिस दर चलिरहेछ तपाईँको है। अर्कोचोटि के भयो, सुरुमा 25 मिटर कुद्नुभयो, त्यसपछि 10 मिटर कुद्नुभयो, त्यसपछि 15 मिटर कुद्नुभयो, त्यसपछि के गर्नुभयो 30 मिटर कुद्नुभयो होइन। कति भयो त, 25, 15, 40, 50, 70। अर्कोचोटि के गर्नुभयो 10 मिटर कुद्नुभयो, अर्कोचोटि के भयो त 20 मिटर कुद्नुभयो। सो यहाँनिर के देखिन्छ त भन्दा, हेर्नु त, प्रत्येक सेकेन्ड तपाईँले कभर गर्ने डिस्प्लेसमेन्ट फ्रम ए टु बी डिफ्रेन्ट छ। पहिलो सेकेन्ड 25 मिटर कभर गर्नुभयो, दोस्रो सेकेन्ड 10 मिटर, तेस्रो सेकेन्ड 15 मिटर। सो प्रत्येक सेकेन्ड के भइरहेछ त, बडीले इक्वल डिस्टेन्स कभर गरिरहेछ होइन। सो बडी डजन्ट कभर इक्वल डिस्टेन्स इन इक्वल इन्टरभल अफ टाइम। ठिक छ, के हुने रहेछ त, यहाँनिर बडीले इक्वल इन्टरभल अफ टाइममा इक्वल डिस्टेन्स कभर नगर्ने रहेछ। यदि बडीले चाहिँ इक्वल डिस्टेन्स अथवा डिस्प्लेसमेन्ट गराउँछ इन इक्वल इन्टरभल अफ टाइम भने यसलाई युनिफर्म भेलोसिटी भनियो। यो भनेको के भयो त, हाम्रो युनिफर्म भेलोसिटी भयो। यतापट्टि चाहिँ के छ त, हाम्रो नन युनिफर्म भेलोसिटी छ है। नन युनिफर्म के भयो त, हाम्रो भेलोसिटीमा गयो। ठिक छ, बुझ्नुभयो होला युनिफर्म र नन युनिफर्म भेलोसिटी भनेको के हो भनेर। यदि हाम्रो बडी चाहिँ नन युनिफर्म भेलोसिटीमा हिँडिरहेछ भने हामीले यहाँनिर के क्यालकुलेट गर्छौँ भने एभरेज भेलोसिटी। हामीले एभरेज स्पिड पनि क्यालकुलेट गर्छौँ, फर्मुला एउटै हुन जान्छ किनभने भेलोसिटी एउटै कुरा हो लगभग। सपोज यहाँ मैले एभरेज भेलोसिटी नाप्नु छ भने के गर्छु त, यहाँनिर हेर्नुहोस्, एभरेज भेलोसिटी नाप्नु छ भने पहिलो सेकेन्ड 25 मिटर, दोस्रो सेकेन्ड 10 मिटर। सो 25 + 10 + 15 + 30 + 10 + 10 गर्छु र यहाँनिर के गर्छु, टोटल टाइम टेकन के छ 1 2 3 4 5 6 गर्छु है। माथि के गर्थेँ त मैले 20 + 20 + 20 + 20 + 20/1 गर्न सक्थेँ, अथवा सिधै 20 मिटर पर सेकेन्ड लेख्न सक्थेँ किनभने प्रत्येक सेकेन्ड त इक्वल कभर गरिरहेछ तर यहाँ कभर गरेको छैन। सो यदि अनइक्वल डिस्टेन्स कभर गरिरहेछ भने मैले यो सबैलाई जोडेर टोटल टाइमले डिभाइड गरेपछि के भेट्छु त, मेरो एभरेज भेलोसिटी भेट्छु। यहाँनिर त एभरेज भेलोसिटी भेट्ने जरुरत त छैन, मैले यहाँनिर सिधै के भन्न सक्छु त, मेरो भेलोसिटी भनेको चाहिँ 20 मिटर पर सेकेन्ड हो भनेर म सिधै भन्न सक्छु नि होइन। यहाँनिर त मेरो भेलोसिटी 20 मिटर पर सेकेन्ड सिधै भन्न सक्छु, तर यहाँनिर त मैले मेरो भेलोसिटी 25 मिटर पर सेकेन्ड हो भने त यहाँनिर त 15 मिटर पर सेकेन्डले हिँडिरहेछ भनेर भन्यो। सो एभरेजले चाहिँ के भेट्छ त यहाँनिर हेर्नु है। सो यहाँनिर कति हुन्छ, यो भनेको 100 हुन्छ, यतापट्टि 6। सो यहाँनिर कति आउँछ त भ्यालु 50/3 हुन्छ 3 1 जा 3 3 5 जा 16.67 मिटर पर सेकेन्ड आउँछ। यसले के दिइरहेछ त भन्दा हाम्रो बडी एभरेजमा कति हिँडिरहेछ भनेर दिइरहेछ, एउटा टेन्टेटिभ भ्यालु दिइरहेछ। ठिक छ, हाम्रो बडी लगभग 16 मिटर पर सेकेन्डमा हिँडिरहेछ भन्न खोजे जस्तो हो। बुझ्नुभयो, हाम्रो बडी चाहिँ के छ त, लगभग 16 मिटर पर सेकेन्डमा हिँडिरहेछ। यदि हामीले नन युनिफर्म स्पिडको कुरा गर्ने हो भने पनि, जुन हाम्रो नन युनिफर्म स्पिडको हामीले एक्जाम्पल दिएको थियौँ होला है। सो यो नन युनिफर्म स्पिडमा पनि यदि हामीले मेजर गर्नुपर्ने छ भने
एभरेज स्पिड भनेको के हुन्छ त यहाँनेरि हामीले सबै डिस्टेन्स जोड्ने 20 + 15 + 25 + 5 + 15 + 10 + 10 गर्ने बाइ 6 गर्ने यहाँनेरि के आउँछ 100/6 आउँछ है 100/6 भनेको कति आउँछ त यहाँनेरि हाम्रो भ्यालु 16.67 नै आउँछ सो टोटल डिस्प्लेसमेन्ट कति भएको छ टोटल डिस्टेन्स कभर्ड कति भएको छ 100 मिटर भएको छ र टोटल टाइम कति छ त 6 सेकेन्डमा कभर गरेको छ तपाईँ सायद 7 सेकेन्ड हुन सक्छ जे होस् 7 सेकेन्ड लेखौँ है सो के भयो त यदि हाम्रो बडीले सेम टाइम इन्टरभलमा डिफ्रेन्ट डिस्टेन्स ट्राभल गरिरहेछ भने हामीले कसरी निकाल्न सक्यौं त भ्यालु भनेको सो एभरेज स्पिडबाटै बुझाउने हो भने यसलाई कति भन्न सक्यौं फर्मुला हाम्रो एभरेज भेलोसिटी को फर्मुला भनेको चाहिँ टोटल डिस्प्लेसमेन्ट कति भयो टोटल डिस्प्लेसमेन्ट डिवाइडेड बाइ टोटल टाइम टेकन ठीक छ त्यो टोटल डिस्प्लेसमेन्ट कभर गर्नको लागि टोटल टाइम कति लाग्यो भनेर हामीले डिवाइड गर्यौं भने हामीले के भेट्छौं त एभरेज भेलोसिटी भनेर भेट्छौं सो यहाँनेरि भेलोसिटी कसरी चेन्ज गर्न सकिन्छ त भनेर एक दुईटा पोइन्ट्सहरु छ भेलोसिटी क्यान बी चेन्ज्ड बाइ कसरी चेन्ज गर्न सकिन्छ त चेन्जिङ द स्पीड अफ बडी ठीक छ चेन्जिङ द स्पीड अफ बडी यदि एउटै डाइरेक्सनमा हिडिरहेको छ भने सपोज मैले स्पीड बढाइदिए भने के हुन्छ त यसको डिस्टेन्स कभर्ड अथवा डिस्प्लेसमेन्ट त ज्यादा हुने भयो 1 सेकेन्डमा त धेरै डिस्टेन्स कभर गर्ने हो नि सो यसले के गर्दै भेलोसिटी चेन्ज गर्थ्यो अथवा मैले स्पीडलाई घटाइदिए भने के हुन्छ त यसले पहिले जति डिस्टेन्स कभर गर्थ्यो त्यो भन्दा अब प्रत्येक सेकेन्ड थोरै डिस्टेन्स कभर गर्छ सो यहाँबाट के थाहा पाइयो त भेलोसिटी पनि थाहा पाइयो ठीक छ चेन्जिङ द स्पीड अफ द बडी सो बडीको स्पीडलाई चेन्ज गर्यौं भने हामीले भेलोसिटीमा चेन्ज गर्न ल्याउन सक्नुहुन्छ त्यसैगरी हामीले चेन्जिङ द डिरेक्सन अफ बडी ठीक छ बडीको डिरेक्सन चेन्ज गर्यौं भने पनि के गर्न सकिन्छ त भने हामीले भेलोसिटीमा चेन्ज गर्न ल्याउन सकिन्छ सपोज बडी यो डिरेक्सनमा गइरहेछ भने तपाईले यसलाई यो डिरेक्सनमा मोड्नु भयो भने हाम्रो भेलोसिटीको त फर्मुला के छ एउटै डिरेक्सनमा जबसम्म हिडिरहेको छौं त्यति बेलासम्म के हुन्छ त भन्दा भेलोसिटीको कुरा आउँछ तर यदि तपाईले डिरेक्सन चेन्ज गर्नु हो भने के हुन्छ भेलोसिटी चेन्ज हुन्छ यो हाम्रो डेफिनेसनको इन टर्म्समा हो ठीक छ डेफिनेसनमा के छ त हाम्रो भेलोसिटी एउटा भेक्टर क्वान्टिटी हो भेक्टर क्वान्टिटी जहिले पनि केमा डिपेन्ड गर्छ म्याग्निट्युड र डिरेक्सनमा डिपेन्ड गर्छ ठीक छ सो तपाईको म्याग्निट्युड त सेम रह्यो होला तर तपाईको डिरेक्सन चेन्ज भयो भने के भयो त भेलोसिटी पनि चेन्ज हुने भयो तेस्रो कन्डिसन भनेको चेन्जिङ बोथ स्पीड एन्ड डिरेक्सन दुईटै स्पीड र डिरेक्सनलाई तपाईले चेन्ज गर्नुको हो ठीक छ तपाईले स्पीड पनि बढाउँदै घटाउँदै गइराख्नु भएको छ र डिरेक्सन पनि चेन्ज गरिराख्नु भएको छ भने त्यो बेला के हुन सक्छ त हाम्रो भेलोसिटी पनि चेन्ज हुन पाउँछ ठीक छ हाम्रो भेलोसिटी स्पीडहरु भनेको चाहिँ यति नै कुराहरु छ सायद बुझ्नु भयो होला के गर्न खोज्यौं भनेर हामीले है अब अर्को टपिक हामीले हेर्ने भनेको चाहिँ के हो त एक्सेलरेसन सो हामीले आफ्नो वरिपरि देख्ने कुराहरु हुन्छ कहिले पनि हामीले युनिफर्म मोसन देख्न सक्दैनौं कुनै पनि अब्जेक्टहरु युनिफर्म मोसनमा हिडिरहेको हुँदैन ठीक छ कुनै पनि अब्जेक्ट के त युनिफर्म मोसनमा हिडिरहेको हुँदैन हामीले जुन देख्ने गाडीहरु हुन्छ गाडीहरु पनि के हुन्छ त केही समय एकदम छिटो हिँड्छ यदि खाली रोड छ भने के हुन्छ त बिस्तारै बढ्दै जान्छ त्यसपछि अगाडि ट्राफिक देख्यो भने बिस्तारै भेलोसिटी घट्दै जान्छ हैन कहिलेकाहीँ गाडी अगाडि हिँड्दाखेरि अर्को गाडी अगाडि आइदिन सक्छ र उले ओभरटेक गर्न खोजिरहेछ भने उले के गर्छ त आफ्नो स्पिड इन्क्रिज गराउँछ त्यसपछि गाडीलाई सपोज यो गाडी भयो यहाँ अर्को गाडी छ भने के हुन्छ त उ पिछाडीबाट आइरहेछ उले के गर्छ त आफ्नो स्पिड थोरै रोक्छ यता डाइरेक्सनमा आउँछ र भेलोसिटी बढाउँछ हैन र यहाँनेरि आइपुग्छ र फेरि एउटा सर्टेन भेलोसिटीमा जान्छ सो के हुन्छ त भने जहिले पनि एउटा नन युनिफर्म मोसनमा हिडिरहेको हुन्छ हामीले देख्ने हाम्रो अब्जेक्टहरु चाहिँ नन युनिफर्म मोसनमा हिडिरहेको हुन्छ अब त्यो कुरालाई त हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ किनभने युनिफर्म मोसनमा मात्र हिडेको अब्जेक्ट हामी वरिपरि देखिरहेको हुँदैनौं किनभने तिनीहरुले चाहिँ इक्वल टाइम इन्टरभलमा इक्वल डिस्टेन्स कभर गर्दैनन् नन युनिफर्म मोसन भनेको के हो त
they do not cover equal distance in equal interval of time ठिक छ। यो भनेको हामीले अघि हेरिसक्यौं इक्वल इन्टरभल अफ टाइम। सो यहाँबाट के बुझिन्छ भने नन युनिफर्म मोसन हुँदो रहेछ। सो हामीले यहाँबाट के देख्यौं भन्दा यदि नन युनिफर्म मोसन हुनुको मतलब के हो, भेलोसिटी चाहिँ टाइम अनुसार चेन्ज हुँदो रहेछ। ठिक छ, भेलोसिटी चेन्जेस विथ टाइम। कहिले धेरै हुन्छ भेलोसिटी हैन, बढ्दै जान सक्छ। ठिक छ, कहिले के हुन सक्छ त घट्दै जान सक्छ। ठिक छ, के हुन सक्दो रहेछ, भेलोसिटी कहिले इन्क्रिज हुन्छ, कहिले के हुन्छ डिक्रिज हुन सक्छ टाइम अनुसार। सो यदि हाम्रो भेलोसिटी चाहिँ समय अनुसार चेन्ज हुन्छ भने यसलाई के भन्छ त हामीले एक्सेलरेटेड मोसन भनेर भन्छौं है। मैले चाहिँ के भने भेलोसिटी चेन्जेस विथ टाइम। अब इधरको के हुँदो रहेछ यहाँनेरि एउटा एक्जाम्पल हेरौँ। अब तपाई फेरि रनिङ गर्न निक्लिनुभयो, आज तेस्रो दिन हो हैन। सो तेस्रो दिन तपाईले रनिङ गर्न निक्लिँदाखेरि सो हेरौँ के हुँदो रहेछ भनेर। सपोज यति डिस्टेन्स छ तपाईसँग, तपाई अगाडि हिँडिराख्नु भएको छ हैन। यसलाई हामीले हाम्रो लगभग 100 मिटर जति भयो अरे। 100 मिटर भयो भने तपाईले अब 0 देखि स्टार्ट गरिराख्नु भएको छ। यो पोजिसन 0 भयो, तपाई रेडी सेट गेट गो मा पुगिसक्नु भयो है। सो यहाँनेरि मैले विभिन्न पोजिसनहरु छुट्याए सजिलोको लागि। यो ए बी, यो सी, यो डी र अन्तिमको पोइन्टलाई ई भनेर लेखे। सपोज यसलाई 1 सेकेन्ड भनेर मैले दिए। सपोज तपाईले के गर्नुभयो त, पहिलो 1 सेकेन्डमा तपाईको भेलोसिटी सपोज सुरुमा 0 मिटर पर सेकेन्ड थियो। त्यसपछि के भयो त, पहिलो सेकेन्डमा तपाईको भेलोसिटी 20 मिटर पर सेकेन्ड भयो। यसको मतलब के हो त, तपाईले 1 सेकेन्डमा 20 मिटर कभर गर्नुभयो है। अब दोस्रो सेकेन्डमा तपाईको भेलोसिटी 40 मिटर पर सेकेन्डमा, 100 मिटर यहाँ नलेखौं हैन, एक्ज्याक्ट नहुन सक्छ, अन्तिममा डिस्टेन्स लेखौं। सो दोस्रो सेकेन्डमा तपाईको भेलोसिटी 40 मिटर पर सेकेन्ड हुनुको मतलब के हो त भन्दा, ठिक छ, दोस्रो सेकेन्ड तपाईको भेलोसिटी कति भयो 40 मिटर पर सेकेन्ड। सो तपाईले पहिलो सेकेन्ड 20 मिटर कभर गर्नुभयो, दोस्रो सेकेन्ड के हुन्छ तपाईले 40 मिटर कभर गर्नुभयो। ठिक छ, दोस्रो सेकेन्ड कति कभर गर्नुभयो 40 मिटर कभर गर्नुभयो। तेस्रो सेकेन्डमा तपाईको भेलोसिटी 60 मिटर पर सेकेन्ड भयो अरे। ठिक छ, तेस्रो सेकेन्डमा 60 मिटर पर सेकेन्ड भयो। यहाँदेखि अब यता जाँदाखेरि नै तपाईको भेलोसिटी चाहिँ 60 मिटर पर सेकेन्ड हुन थाल्यो भने के हुन्छ त, तपाईले त्यो सेकेन्ड 60 मिटर कभर गर्नुहुन्छ भने जस्तो भयो। ठिक छ, र अन्तिममा के भयो त, यहाँनेरि पुग्दाखेरि 80 मिटर पर सेकेन्ड देखियो। यसको मतलब तपाईले त्यो सेकेन्ड चाहिँ 80 मिटर कभर गर्नुभयो। सो यहाँनेरि के देखिन्छ, पहिलो चोटी स्टार्ट गर्नुभन्दा अगाडि तपाईको 0 मिटर पर सेकेन्ड छ। बी पोजिसनमा पुग्दाखेरि तपाईको भेलोसिटी कति भयो त, 20 मिटर पर सेकेन्ड भयो हैन। यसको मतलब तपाईले 20 मिटर कभर गर्नुभयो हैन। यहाँनेरि 20 मिटर कभर गर्नु भएको छ, यहाँनेरि के गर्नु भएको छ 40 मिटर कभर गर्नु भएको छ, यहाँनेरि 60 मिटर कभर गर्नु भएको छ र यहाँनेरि 80 मिटर कभर गर्नु भएको छ। सो के रहेछ त, तपाईको यहाँनेरि भेलोसिटी चेन्ज भइरहेको छ। प्रत्येक सेकेन्ड तपाईको भेलोसिटी त चेन्ज भइरहेछ हैन। कतिले चेन्ज भइरहेछ त भन्दा हेर्नु, यहाँनेरि 20 मिटर पर सेकेन्डले चेन्ज भयो ए टु बी मा, त्यसैगरी बी टु सी मा पनि 20 मिटर पर सेकेन्डले नै चेन्ज भयो, सी टु डी मा पनि 20 मिटर पर सेकेन्ड, त्यसैगरी डी टु ई मा पनि 20 मिटर पर सेकेन्डले तपाईको भेलोसिटी चेन्ज भयो। सो प्रत्येक सेकेन्ड तपाईको भेलोसिटी 20 मिटर पर सेकेन्डले चेन्ज भइरहेछ। ठिक छ, यदि तपाईको भेलोसिटी चाहिँ प्रत्येक सेकेन्ड चेन्ज भइरहेछ भने त्यो के भयो त, यहाँनेरि एक्सेलरेसन भयो। सो यहाँनेरि के लेख्न सकिन्छ, एक्सेलरेसन भनेको चाहिँ के हो त, चेन्ज इन भेलोसिटी बाइ टाइम लेख्न सकिन्छ। ठिक छ, तपाईको चेन्ज इन भेलोसिटी चाहिँ तपाईले कसरी भेट्न सक्नुहुन्छ भने फाइनल भेलोसिटी माइनस इनिशियल भेलोसिटी बाइ टाइम है। अथवा तपाईको यसरी युनिफर्मली भेलोसिटी चेन्ज भइरहेछ नि, हेर्नु त, प्रत्येक सेकेन्ड 20-20 मिटर पर सेकेन्डले युनिफर्म भेलोसिटी चेन्ज भइरहेछ। सो तपाईले सिधै एक्सेलरेसन मेरो प्रत्येक सेकेन्ड चाहिँ मेरो भेलोसिटी 20 मिटर पर सेकेन्डले चेन्ज भइरहेको छ भन्न सक्नुहुन्छ। ठिक छ, प्रत्येक सेकेन्ड मेरो भेलोसिटी चाहिँ 20 मिटर पर सेकेन्डले चेन्ज भइरहेछ। यहाँबाट हामी कति भेट्छौँ मलाई त,
यहाँनेरि फाइनल भेलोसिटी 80 छ, इनिशियल भेलोसिटी 0 छ, हाम्रो टाइम भनेको कति छ त 1 2 3 4 4 सेकेन्ड छ। यहाँबाट पनि कति भेट्यौं त 20 मिटर पर सेकेन्ड भेलोसिटी चेन्ज भइरहेछ पर सेकेन्ड। सो यहाँबाट हामीले के भेट्यौं एक्सेलरेसन भेट्न सक्यौं। सो एक्सेलरेसन भनेको के हुने रहेछ त फाइनल भेलोसिटी v ले रिप्रेजेन्ट गर्छ, इनिशियल भेलोसिटी u ले र टाइम टेकन भनेको t ले रिप्रेजेन्ट गर्न सक्छ। यसले हामीले एउटा के दिन्छ त एक्सेलरेसनको फर्मुला दिने रहेछ। सो एक्सेलरेसन भनेको बुझ्नुभयो होला के हुन्छ भनेर, तपाईको प्रत्येक सेकेन्ड के भइरहेछ त भेलोसिटी चाहिँ चेन्ज भइरहेको छ भन्यो भने के हुन्छ त त्यसलाई एक्सेलरेसन भनेर भन्न सकिन्छ। यहाँनेरि हामीले युनिफर्म एक्सेलरेसनको कुरा गर्यौं। अब नन युनिफर्म एक्सेलरेसन पनि हुन्छ, म पनि त्यो पनि तपाईलाई बुझाइदिन्छु। सपोज के हुन्छ त भन्दा यो फेरि पोजिसन लिन्छौं ए बी सी डी ई भनेर लिन्छौं। अब यहाँ सुरुमा स्टार्ट गर्दा 0 मिटर भेलोसिटी तपाईको 0 मिटर पर सेकेन्ड चाहिँ स्टार्ट गर्नु भएको छैन। पहिलो चोटी 10 मिटर पर सेकेन्ड भयो, यसको मतलब तपाईले 1 सेकेन्डमा 10 मिटर कभर गर्नुभयो। त्यसैगरी दोस्रो सेकेन्ड तपाईको भेलोसिटी 15 मिटर पर सेकेन्ड भयो हैन, तेस्रो सेकेन्डमा 13 मिटर पर सेकेन्ड भयो, चौथो सेकेन्डमा 20 मिटर पर सेकेन्ड भयो। ठीक छ, यहाँनेरि के भयो त हेर्नु त, यहाँनेरि भेलोसिटी चेन्ज भनेको 10 मिटर पर सेकेन्ड, यतापट्टि 5 मिटर पर सेकेन्ड, यतापट्टि कति भयो त 2 मिटर पर सेकेन्ड भयो, यतापट्टि कति भयो त 20 मिटर पर सेकेन्ड भयो। सो यसको मतलब यहाँदेखि यहाँसम्म तपाईले 10 मिटर कभर गर्नुभयो, यहाँदेखि यहाँसम्म 15 मिटर कभर गर्नुभयो, सी देखि डी सम्म तपाईले 13 मिटर कभर गर्नुभयो र डी देखि ई सम्म तपाईले के गर्नुभयो त 20 मिटर कभर गर्नुभयो 1 सेकेन्डमा। सो हाम्रो भेलोसिटी त यहाँनेरि युनिफर्मली चेन्ज भएको छ त छैन, यहाँनेरि 10 मिटर पर सेकेन्ड, यहाँ 5, यहाँ 2, यहाँ 20। सो यति बेला चाहिँ हामीले के युज गर्छौं भन्दा एभरेज एक्सेलरेसनको कुरा युज गर्छौं। एभरेज एक्सेलरेसन भनेको चाहिँ के हुन्छ त एभरेज भेलोसिटी टोटल भेलोसिटी लेख्नुहुन्छ, टोटल भेलोसिटी बाइ टोटल टाइम है, सबैमा कन्सेप्ट एउटै हुन्छ। सो टोटल भेलोसिटी यहाँनेरि के लेख्नुहुन्छ त 10 प्लस 15 प्लस 13 प्लस 20 बाइ 4 गर्नुहुन्छ। यसको मतलब यहाँ कति आउँछ हेर्नुस् त 30 प्लस 28 भनेको 58 बाइ 4 आउँछ। यसको मतलब 4 1 जा 4, 4 4 जा 16, 4 5 जा 20। सो तपाईको एभरेज भेलोसिटी चाहिँ कति रहेछ त भन्दा एभरेज एक्सेलरेसन भनेको तपाईको 16 मिटर पर सेकेन्ड भन्नुको मतलब तपाईको भेलोसिटी चाहिँ प्रत्येक सेकेन्ड 16.5 मिटर पर सेकेन्डले चेन्ज भइरहेको छ भन्नु। ठीक छ, कतिले हुँदो रहेछ त 16.5 मिटर पर सेकेन्डले चेन्ज भइरहेछ। तर एक्सेलरेसनको कन्सेप्ट के रहेछ त तपाईको भेलोसिटी चाहिँ प्रत्येक सेकेन्ड के अमाउन्टमा चेन्ज भइरहेको छ भने त्यसले एक्सेलरेसनको टर्म दिने रहेछ। ठीक छ, एक्सेलरेसन भनेको चाहिँ त्यही कुरा हो है। अब एक्सेलरेसनको एसआई युनिट भनेको के हुन्छ त भन्दा हेर्नुस् त एक्सेलरेसन भनेको हामी ए ले लेख्छौं, सानो ए ले है, सानो ए भनेको एक्सेलरेसन हो। एक्सेलरेसन भनेको के लेख्न सकिँदो रहेछ त भेलोसिटी बाइ टाइम लेख्न सकिने रहेछ। भेलोसिटीको युनिट भनेको त मिटर पर सेकेन्ड हुन्छ र टाइम भनेको पनि सेकेन्ड हुन्छ। सो यसको मतलब मिटर s-1 भनेको मिटर पर स्क्वायर अफ सेकेन्ड। ठीक छ, अथवा मिटर पर सेकेन्ड स्क्वायर्ड भनेर लेख्न सकिन्छ। कुनै पनि यदि युनिफर्म एक्सेलरेसन युनिफर्म भेलोसिटी छ भने त्यो बडीमा त्यसमा एक्सेलरेसन के हुन्छ त 0 हुन्छ, किनभने त्यहाँनेरि त केही पनि चेन्ज भइरहेको छैन हैन। सपोज कस्तो भन्न खोजेको हो भने अब यहाँनेरि छ यो पोइन्टमा पुग्दा 2 मिटर पर सेकेन्ड छ, यहाँ पनि 2 मिटर पर सेकेन्ड छ, यहाँ पनि 2 मिटर पर सेकेन्ड छ, यहाँ पनि 2 मिटर पर सेकेन्ड छ हैन, यहाँ पनि 2 मिटर पर सेकेन्ड। यसको मतलब के भइरहेछ त प्रत्येक पोइन्टमा 2-2 मिटर कभर गरिरहेछ। 2-2 मिटर कभर गर्नुको मतलब के भयो त उले उसको भेलोसिटीमा चेन्ज आएको छैन हैन। हामीले फर्मुलाबाट नि हेर्न सक्छौं एक्सेलरेसन भनेको फाइनल माइनस इनिशियल भेलोसिटी इन्टु टाइम। फाइनल भेलोसिटी पनि 2 मिटर पर सेकेन्ड, इनिशियल भेलोसिटी पनि 2 र 4 हुन्छ, यहाँ 0 भयो। सो यदि तपाईको युनिफर्म भेलोसिटी छ, प्रत्येक सेकेन्ड तपाईको भेलोसिटीमा केही पनि चेन्ज आएको छैन भने त्यो भनेको युनिफर्म भेलोसिटी हो। र युनिफर्म भेलोसिटी हुँदा के हुन्छ 0 एक्सेलरेसन हुन्छ। ठीक छ, बुझ्नुभयो होला है, के हुँदो रहेछ त 0 एक्सेलरेसन हुँदो रहेछ। सो यो भयो हाम्रो
एक्सेलरेसनको कुरा। अब एक्सेलरेसनमा अर्को जोडिएर आउने टर्म भनेको के हुन्छ त रिटार्डेसन भन्ने कुरा जोडिएर आउँछ। ठिक छ, रिटार्डेसन भनेको चाहिँ कसरी बुझ्न सकिन्छ भने सपोज एउटा गाडी अगाडि हिँडिरहेछ, अलि टाढा उसले के देख्यो त एउटा बच्चा यहाँनिर बल खेलिरहेछ। अब यो बच्चालाई उसले देख्यो भने त अब उसले के गर्नु पर्यो त गाडीलाई त रोक्नु पर्यो, बच्चालाई ख्यालै छैन, ऊ खेलमा मस्त छ, ऊ खेलिरहेछ, बल खेलिरहेछ, मजाले यता पारिरहेछ हैन। अब यो गाडीले त रोक्नु पर्यो नि आफूलाई। सो गाडीले रोक्दाखेरि गाडी अगाडि पहिले एउटा सर्टेन चेन्ज इन भेलोसिटीमा हिँडिरहेको थियो, सर्टेन एक्सेलरेसनमा हिँडिरहेको थियो। अब के हुन्छ त गाडीले बिस्तारै आफ्नो भेलोसिटी के गराउँछ त डिक्रिज गराउँदै जान्छ। ठिक छ, भेलोसिटी डिक्रिज गराउँदै जान्छ र गाडी यहाँ आएर स्टप भयो अरे। स्टप भयो भएन मतलब भएन, उसले हर्न हान्दै गइरहेछ कुनै पोजिसनमा, यो बच्चाले सुन्न पनि सक्छ। तर यदि उसले आफ्नो भेलोसिटी चाहिँ डिक्रिज गराउँदै जान्छ हैन, भेलोसिटी डिक्रिज गराउँदै जान्छ भने चाहिँ के भन्छ त्यसलाई रिटार्डेसन भनेर भन्छ। एक्सेलरेसनमा खासमा हामी के भन्छौँ त एक्सेलरेसन रिटार्डेसन भन्नु एउटै कुरा हो। तर के हो त एक्सेलरेसन भनेको जेनरली हामीले भेलोसिटी इन्क्रिज भइरहेको छ भने हामी जेनरली त्यसलाई एक्सेलरेसन भन्छौँ, र भेलोसिटी डिक्रिज भइरहेछ भने चेन्ज इन भेलोसिटी चाहिँ डिक्रिज भइरहेछ, डिक्रिमेन्टमा छ भने त्यसलाई चाहिँ रिटार्डेसन भनेर भन्छौँ। रिटार्डेसनलाई चाहिँ डिएक्सेलरेसन पनि भन्छ, यो चाहिँ ठ्याक्कै एक्सेलरेसनको अपोजिट भयो। सो रिटार्डेसन भनेको डिफाइन कसरी गर्न सकिन्छ, द डिक्रिज इन भेलोसिटी पर युनिट टाइम। ठिक छ, डिक्रिज इन भेलोसिटी पर युनिट टाइम और नेगेटिभ एक्सेलरेसन भनेको चाहिँ के हुन्छ त हाम्रो रिटार्डेसन हुन्छ है। सो रिटार्डेसन चाहिँ के हुने रहेछ नेगेटिभ एक्सेलरेसन भन्ने रहेछ। सपोज हामीले एक्सेलरेसन इज इक्वल्स टु -5 मिटर पर सेकेन्ड स्क्वायर लेख्यौँ भने यसले के जनाउँछ त रिटार्डेसन। यसको मतलब हाम्रो भेलोसिटी चाहिँ 5 मिटर पर सेकेन्डले के भइरहेछ त डिक्रिज भइरहेछ भन्ने कुरो बुझाउँछ। के भइरहेछ त -5 मिटर पर सेकेन्ड स्क्वायर लेख्यो भने हाम्रो भेलोसिटी 5 मिटर पर सेकेन्डले डिक्रिज भइरहेछ। -10 मिटर पर सेकेन्ड स्क्वायर लेख्छ भने हाम्रो भेलोसिटी 10 मिटर पर सेकेन्डले डिक्रिज भइरहेछ भनेर भन्छ। ठिक छ, जस्तै हामीले लाइनमा देखाउने हो भने कसरी भन्न सकिन्छ त भन्दा सपोज सुरुमा 0 छ अथवा यहाँनेरि सपोज 20 मिटर पर सेकेन्ड छ। अब के भइदियो अरे 15 मिटर पर सेकेन्ड भइदियो, अब 10 मिटर पर सेकेन्ड भइदियो, 5 मिटर पर सेकेन्ड भइदियो, यहाँनेरि कति भइदियो 0 मिटर पर सेकेन्ड। हेर्नु त सुरुमा कति डिस्टेन्स कभर गर्न सक्थ्यो 20 मिटर, त्यसपछि 15 मिटर, त्यसपछि सुरुमा यतापट्टि कति छ त 0 देखि स्टार्ट गर्दा 20 मिटर कभर गर्थ्यो, त्यसपछि 15 मिटर, त्यसपछि 10 मिटर, त्यसपछि 5 मिटर र अन्तिममा त केही डिस्टेन्स चाहिँ कभर गर्दैन। यतिमा 5 मिटर कभर गर्छ सक्यो, अन्तिममा भेलोसिटी 0 छ भने यताबाट बढी हिँड्दैन भने जस्तो कुरा हो। सो यहाँनिर के बुझिन्छ प्रत्येक सेकेन्ड चाहिँ के हुन्छ उसले कभर गर्ने डिस्टेन्स घटिरहेको छ। सो उसले कभर गर्ने डिस्टेन्स घटिरहेछ भने त उसको भेलोसिटी घट्नु हो नि त हैन, प्रत्येक सेकेन्ड उसको भेलोसिटी घट्नु हो। सो यसले के दिन्छ त रिटार्डेसन भनेर दिन्छ। र रिटार्डेसनको युनिट पनि के हुन्छ त मिटर पर सेकेन्ड स्क्वायर नै हाम्रो रिटार्डेसनको युनिटहरू हुन्छ। सो तपाईँले बुझ्नुभयो होला, हामीले यहाँनिर एक्सेलरेसनहरू पढ्यौँ, रिटार्डेसन, युनिफर्म मोसन, नन युनिफर्म मोसनको बारे स्टडी गर्यो। मलाई लाग्छ तपाईँहरूले यो कुरा चाहिँ बुझ्नुभयो होला। बुझ्नु भएन भने हामी छँदैछौँ, सोध्न सक्नुहुन्छ है हामीलाई। अब अर्को कुरा हामीले हेर्नुपर्ने जुन चाहिँ हाम्रो न्युमेरिकल सल्भको लागि एकदमै धेरै इम्पोर्टेन्ट छ है। न्युमेरिकल सल्भ गर्नु पर्यो भने तपाईँले यो कुरा चाहिँ बुझ्नै पर्ने हुन्छ। के हो त भन्दा इक्वेसन्स अफ मोसन अफ युनिफर्म एक्सेलरेसन। ठिक छ, युनिफर्म एक्सेलरेसन। अब कुनै बडी युनिफर्म एक्सेलरेसनमा हुनुको मतलब के हो त उसको चेन्ज इन भेलोसिटी चाहिँ युनिफर्म छ, नन युनिफर्म छैन। ठिक छ, उसको भेलोसिटी चाहिँ युनिफर्म चेन्ज भइरहेछ। सपोज 0 बाट 5 भयो, त्यसपछि 5 बाट 10, 10 बाट 15 यसरी गइरहेको छ भने यो के भयो त युनिफर्मली भेलोसिटी चेन्ज भइरहेछ। तर 0 बाट 3, 3 बाट 10, 10 बाट 19 यसरी चेन्ज भयो भने त यहाँ नन युनिफर्मली भेलोसिटी चेन्ज भइरहेछ नि, यहाँ त कुनै एउटा सर्टेन रिलेसन त छैन। सो इक्वेसन्स अफ मोसनले चाहिँ के जनाउँछ भने हामीले यदि हाम्रो बडीहरू छन् नि, त्यो बडीहरू हिँडिरहेछन्, त्यो बडीहरू हिँडिरहेछन् भने त्यसलाई कसरी डिफाइन गर्न सकिन्छ होला, त्यसको मोसन केही समयपछि हेर्नु पर्यो अरे त्यो बडी कुन पोजिसनमा पुग्यो हैन, कति डिस्टेन्स टाढा गयो, अब त्यसको भेलोसिटी कति छ, हो त्यस्तो कुराहरू हामीले हेर्नु पर्यो भने हामीले चाहिँ इक्वेसन्स अफ मोसनले हेर्छौँ। इक्वेसन अफ मोसनले चाहिँ एउटा
प्रिडिक्सन गर्छ। ठीक छ, प्रिडिक्सन गर्नुको मतलब के हो त, फ्युचरको बारे थाहा पाउँछ। फ्युचरको बारे थाहा पाउनु भनेको यो चाहिँ ज्योतिषी हो। इक्वेसन अफ मोसन भनेको यो बडी चाहिँ यदि यसरी नै हिँडिरहेछ भने केही समयपछि यसको भेलोसिटी यति हुन्छ, डिस्प्लेसमेन्ट यति हुन्छ, अथवा यसको एक्सेलरेसन यति हुन्छ भन्ने कुराहरू थाहा पाउन सकिन्छ। ठीक छ, सो इक्वेसन अफ मोसनले चाहिँ के टर्महरू युज गर्छ भन्दा हामी यहाँनिर फिगर बनाइरहेको छौँ। सो यहाँनिर एउटा बडी छ हैन, यो बडी चाहिँ के छ त भन्दा यसको इनिशियल भेलोसिटी u छ। अब केही समयपछि यो बडी यहाँ पुग्यो हैन, यहाँ पुग्यो भने के हुन्छ त हेर्नु, यसले डिस्टेन्स कति कभर गर्छ, यस डिस्टेन्स लेख्यौँ हामीले कति टाइममा भन्दा टाइम इज इक्वल्स टु टी मा र भेलोसिटी v आयो। सो u भनेको हाम्रो इनिशियल भेलोसिटी, सुरुमा त्यो बलको हामीले जब स्टार्ट गर्न थाल्छौँ त्यसलाई हेर्न त्यसको इनिशियल भेलोसिटी यो, अनि त्यसैगरी u भनेको v भनेको के हो त, यसको v भनेको फाइनल भेलोसिटी हुन्छ। त्यसैगरी a भनेको एक्सेलरेसन हुन्छ है, a भनेको एक्सेलरेसन। त्यसैगरी t भनेको टाइम हुन्छ, टाइम टेकन भनेको u यति s डिस्टेन्स कभर गर्न कति टाइम लाग्यो भन्यो। त्यसैगरी अर्को टर्म भनेको s भनेको डिस्टेन्स डिस्प्लेसमेन्ट भनेर भनिन्छ। ठीक छ, डिस्प्लेसमेन्ट हुँदो रहेछ। यो पोजिसन a देखि b सम्म बडी मुभ भयो हैन, यतापट्टि हिँडिरहेको थियो भने डिस्प्लेसमेन्ट भनेको ab हुन्छ। अब हामीले यहाँनिर छुट्टा छुट्टै रिलेसनहरू डेराइभ गर्छौँ। यो टर्महरू कपीमा लेखिहाल्नु होला है, भिडियो पज गर्नु, टर्म लेख्नु र फिगर बनाउनु। सो ठीक छ, सो फिगर बनाउनु भयो होला। अब हामीले यहाँनिर रिलेसनहरू डेराइभ गर्छौँ। सुरुमा हामीले रिलेसन बिट्विन के त u v a एन्ड t, इनिशियल भेलोसिटी, फाइनल भेलोसिटी, एक्सेलरेसन र टाइमको रिलेसन डिफाइन गर्छौँ। ठीक छ, सो यो रिलेसनहरू पनि डेराइभ गर्नु होला। एक्सेलरेसनको हाम्रो डिफिनेसन अनुसार के थियो त भन्दा एक्सेलरेसन भनेको के हो, चेन्ज इन भेलोसिटी है, लेख्दै जानु होला मसँग, चेन्ज इन भेलोसिटी बाई टाइम टेकन। एक्सेलरेसनले चेन्ज इन भेलोसिटी बाई टाइम टेकन दिन्छ। अब चेन्ज इन भेलोसिटीलाई हामी कसरी लेख्थ्यौँ त भन्दा फाइनल भेलोसिटी माइनस इनिशियल भेलोसिटी। ठीक छ, फाइनल भेलोसिटी माइनस इनिशियल भेलोसिटी डिवाइडेड बाई के हुन्छ त टाइम टेकन हुन्छ। सो एक्सेलरेसन भनेको त a छँदैछ, और हामीले के लेख्न सक्छौँ, a इज इक्वल्स टु फाइनल भेलोसिटी भनेको v, इनिशियल भेलोसिटी भनेको u, यतापट्टि t आइपुग्यो हैन, और a इन्टु t इज इक्वल्स टु v माइनस u। देयरफोर यहाँनिर के लेख्न सक्यो, v इज इक्वल्स टु u लाई उता लगिदियो भने u प्लस at, यो भनेको चाहिँ के भयो त हाम्रो vu at को रिलेसन भयो। ठीक छ, हामीले vu at को रिलेसन डेराइभ गर्न खोजेको थियौँ नि, र यसलाई मैले इक्वेसन 1 भने बुझ्नुभयो होला मैले कसरी डेराइभ गरेँ यहाँ भनेर। चेन्ज इन भेलोसिटी बाई टाइम छ, फाइनल भेलोसिटी माइनस इनिशियल भेलोसिटी बाई टाइम टेकन, र एक्सेलरेसन इज इक्वल्स टु v माइनस u बाई t, at इज इक्वल्स टु v माइनस u, र रिलेसन लेखेँ मैले। यो चाहिँ हाम्रो फर्स्ट इक्वेसन अफ मोसन हो, फर्स्ट इक्वेसन अफ मोसन भयो है। त्यसैगरी अब अर्को रिलेसन भनेको हामीले रिलेसन बिट्विन s u v एन्ड t डेराइभ गर्नु छ। ठीक छ, अब हामीले यहाँ त के सपोज गरेका छौँ भन्दा हामीले युनिफर्म एक्सेलरेसन सपोज गरेका छौँ। कुनै पनि युनिफर्म एक्सेलरेसनमा मैले एभरेज भेलोसिटी हेर्नु पर्यो भने मैले कसरी पनि हेर्न सक्छु भने इनिशियल भेलोसिटी प्लस फाइनल भेलोसिटी बाई 2 गरे भने पनि यसले मलाई एभरेज भेलोसिटी दिन्छ। हामीले चाहिँ के गर्थ्यौँ, एभरेज भेलोसिटीको लागि टोटल डिस्प्लेसमेन्ट बाई टोटल टाइम लेख्थ्यौँ नि हो। यसको लागि हामीले अब इनिशियल भेलोसिटी प्लस फाइनल भेलोसिटी बाई 2 गरे पनि के हुन्छ त, यो हाम्रो एभरेज भेलोसिटी हुन्छ। किन यहाँ हामीले यो गर्यौँ त भन्दाखेरि हेर्नु त, हाम्रो u र v मात्रै त छ नि यहाँनिर भेलोसिटी हैन, u र v भेलोसिटी नै छ नि। जहिले पनि हामीले के गरेका थियौँ यहाँ डेराइभ गर्दाखेरि दुईटा बडी छ, यो u छ, यसको भेलोसिटी v छ। सो एभरेज भेलोसिटी भनेको त यो दुईटाको एभरेज हुन्छ। एभरेज भेट्नु भनेको त के हो त, जतिवटा नम्बर छ त्यसलाई सम गर्ने र कतिवटा नम्बर छ त्यसले डिभाइड गर्ने। सो यहाँनिर u र v छ,
र u र v दुईटा छ भनेपछि त्यसलाई 2 ले डिभाइड गरियो। और एभरेज भेलोसिटी भनेको के लेख्न सकियो त? एभरेज भेलोसिटीलाई मैले a डट v लेखेँ भने इनिशियल भेलोसिटी भनेको u, फाइनल भेलोसिटी भनेको v, यहाँनेरि 2 भयो है। त्यसैगरी एभरेज भेलोसिटीलाई के पनि लेख्न सकिन्छ त भन्दा डिस्प्लेसमेन्ट अपन टाइम पनि लेख्न सकिन्छ, हो कि होइन? त्यसैगरी एभरेज भेलोसिटी भनेको के हो त? हाम्रो डिस्प्लेसमेन्ट s छ, टाइम t छ। तपाईले माथि भनेको फिगर हेर्नु होला आफ्नो, त्यहाँनेरि के छ त? डिस्प्लेसमेन्ट अपन टाइम पनि लेख्न सकिन्छ। सो हामीले के लेख्न सकिन्छ? यो दुईटा त इक्वल हुन्छ, यसले दिने एभरेज भेलोसिटी र यसले दिने एभरेज भेलोसिटी त सेम हुनुपर्छ। सो u प्लस v बाई 2 इज इक्वल्स टू s बाई t लेख्न सक्यो। और क्रस मल्टिप्लाई गरौँ 2s इज इक्वल्स टू u प्लस v इन्टु t लेख्न सक्यो। और के लेख्न सक्यो त? s इज इक्वल्स टू u प्लस v बाई 2 इन्टु t भयो। ठिक छ, यसरी हामीले डेराइभ गऱ्यौँ। के गर्यौँ त भन्दा हामीसँग दुईटा भेलोसिटी छ u र v। सो एभरेज भेलोसिटी भनेको यसको सम डिभाइडेड बाई 2 हैन। ठीक छ, यसरी हामीले एभरेज भेलोसिटी लेख्यौँ। अर्को तरिका भनेको यिनीहरू बीचको डिस्टेन्स s छ र यति कभर गर्नको लागि, यति डिस्टेन्स कभर गर्न t टाइम लाग्छ भने एभरेज भेलोसिटी भनेको त कति टोटल डिस्प्लेसमेन्ट छ भन्दा s छ, कति टोटल टाइम टेकन छ त t छ। सो s बाई t पनि भयो र दुईटा भ्यालु इक्वल हुनुपर्छ र यो हाम्रो के भयो? सेकेन्ड इक्वेसन अफ मोसन भयो। त्यसैगरी अब हाम्रो थर्ड रिलेसन भनेको चाहिँ के को बनाउँछौँ भन्दा हामी रिलेसन बिट्विन s, u, a एन्ड t को रिलेसन बनाउँछौँ। सो यहाँनेरि हामीले के गर्छौँ? सोलुसन गर्दा हाम्रो पहिलो रिलेसन के थियो? v इज इक्वल्स टू u प्लस at, जुन हाम्रो पहिलो रिलेसन हो। त्यसैगरी s इज इक्वल्स टू u प्लस v बाई 2 इन्टु t भनेको हाम्रो दोस्रो रिलेसन हो। अब यहाँनेरि हामीले के गर्छौँ भने पुटिङ भ्यालु अफ v फ्रम इक्वेसन 1 इन 2। सो यो v को भ्यालु जुन छ यो इक्वेसन 2 मा हामी हाल्यौँ भने के हुन्छ त? s इज इक्वल्स टू u प्लस v भनेको u प्लस at छ, यहाँनेरि डिभाइडेड बाई 2 भयो इन्टु t भयो। और s इज इक्वल्स टू 2u प्लस at डिभाइडेड बाई 2 इन्टु t भयो। और यहाँनेरि के हुन्छ? s इज इक्वल्स टू u प्लस at बाई 2 इन्टु t भयो। सो के आयो त भ्यालु? s इज इक्वल्स टू ut प्लस 1 बाई 2 at स्क्वायर आयो। यो भनेको हाम्रो थर्ड इक्वेसन हुन्छ हैन। यसलाई चाहिँ थर्ड इक्वेसन अफ मोसन भनिन्छ। ठीक छ, थर्ड इक्वेसन अफ मोसन भनेर भनिन्छ है। यो हाम्रो थर्ड इक्वेसन अफ मोसन हो। अब एउटा अर्को लास्ट छ हाम्रो फोर्थ इक्वेसन अफ मोसन, त्यो चाहिँ के हुन्छ? रिलेसन बिट्विन u, v, a एन्ड s। यसरी चारवटा क्वान्टिटीको रिलेसन छ। सो के हुन्छ? हाम्रो पहिलो रिलेसन के थियो? v इज इक्वल्स टू u प्लस at, यो हामीले 1 लेख्यौँ। त्यसैगरी s इज इक्वल्स टू u प्लस v बाई 2 इन्टु t छ। अब यहाँनेरि हामीले के लेख्न सक्छौँ भने v माइनस u इज इक्वल्स टू at लेख्न सक्छौँ। और t भनेको के लेख्न सक्छौँ? v माइनस u बाई a भनेर लेख्न सक्छौँ नि। सो अब हामीले के गर्छौँ? यो त हाम्रो इक्वेसन 1 भयो। सो पुटिङ भ्यालु अफ t फ्रम इक्वेसन 1 इन 2। ठीक छ, इक्वेसन 1 2 मा हाल्यौँ भने s इज इक्वल्स टू u प्लस v बाई 2 इन्टु t भनेपछि v माइनस u बाई a भनेर आयो। अब यहाँनेरि के छ त? यहाँनेरि s इज इक्वल्स टू v प्लस u अनि इन्टु v माइनस u, यतापट्टि 2a छ और 2as, 2a लाई उतापट्टि लगे, यहाँनेरि v स्क्वायर माइनस u स्क्वायर भयो र फाइनली के आयो त? देयरफोर v स्क्वायर इज इक्वल्स टू u स्क्वायर लाई उतापट्टि लगे भने u स्क्वायर प्लस 2as आयो। यो हाम्रो इक्वेसन 4 भयो। यो चाहिँ के भयो त? फोर्थ इक्वेसन अफ मोसन आइपुग्यो। सो हामीले के रिलेसन डेराइभ गर्यौँ त भन्दा v इज इक्वल्स टू u प्लस at, s इज इक्वल्स टू u प्लस v बाई 2 इन्टु t भनेर डेराइभ गर्यौँ। त्यसैगरी s इज इक्वल्स टू ut प्लस हाफ at स्क्वायर र फाइनल्ली v स्क्वायर इज इक्वल्स टू u स्क्वायर प्लस
2as भन्ने डेराइभ गर्यौं। यो हाम्रो चारवटा भनेको चाहिँ इक्वेसन अफ मोसन भयो र हामीले विभिन्न कन्डिसनहरुमा यसलाई युटिलाइज गरेर हाम्रो बडी फ्युचरमा कहाँ हुन्छ भन्ने कुराहरु चाहिँ प्रेडिक्ट गर्न सक्छौं। ठीक छ, बुझ्नु भयो है। अब हामीले यहाँनेरि केही एप्लिकेशन्सहरु हेर्नु पर्ने हुन्छ। डिफरेन्ट सिचुएसनमा हामीले के गर्छौं त भनेर। सो सपोज यहाँनेरि अब एप्लिकेशन्सहरु हेर्छौं, बेग्लै सिचुएसन्सहरु आउन सक्छ नि। सो केस 1 मा के छ त भने सपोज एउटा बडी युनिफर्म भेलोसिटीले हिँडिरहेछ। ठीक छ, बडी इज मुभिङ विथ युनिफर्म भेलोसिटी, युनिफर्म भेलोसिटी भनेको के हो त, त्यहाँ भेलोसिटीमा केही पनि चेन्ज छैन। ठीक छ, प्रत्येक सेकेन्ड उ के गरिरहेछ त एउटै भेलोसिटीले हिँडिरहेछ। सो प्रत्येक सेकेन्ड एउटै भेलोसिटीले हिँडिरहेछ भन्नुको मतलब के भयो, इनिशियल भेलोसिटी जुन चाहिँ u हो इज इक्वल्स टु फाइनल भेलोसिटी हुनुपर्छ। सबैतिर युनिफर्म भेलोसिटीले हिँडिरहेछ भने त इनिशियल भेलोसिटी र फाइनल भेलोसिटी त इक्वल हुनु पर्यो नि। सो इनिशियल भेलोसिटी u इज इक्वल्स टु फाइनल भेलोसिटी हुनु पर्यो। अब एक्सेलरेसन भनेको के हो त, v माइनस u बाइ t हुन्छ। तर इनिशियल भेलोसिटी र फाइनल भेलोसिटी नै इक्वल भएपछि यहाँनेरि के भयो, v माइनस v बाइ t इज इक्वल्स टु 0 हुने भयो। सो हाम्रो इक्वेसन थर्ड मा के थियो भने s इज इक्वल्स टु ut प्लस हाफ at स्क्वायर थियो नि। इक्वेसन अफ मोसनमा हेर्नु त यो थर्ड इक्वेसन। सो यहाँनेरि हामीले के लेख्न सक्यौं, s इज इक्वल्स टु के भयो त ut हुने भयो। यसलाई इक्वेसन 5 लेखौं। यो हामीले काम दिइरहेको हुन्छ। जहाँ जहाँ एक्सेलरेसन छ त्यो पोर्सन 0 हुने भयो हैन। जस्तै अब हाम्रो v स्क्वायर इज इक्वल्स टु u स्क्वायर प्लस 2as थियो नि, यहाँनेरि के यो 0 भएपछि त v इज इक्वल्स टु u हुने भयो। आखिर हाम्रो पुरानै कन्डिसन आइपुग्ने भयो र यो इक्वेसन चाहिँ चेन्ज भएर s इज इक्वल्स टु ut हुने रहेछ। अब केस 2 हेर्छौं हामी। केस 2 मा के छ त, फर ए फ्रीली फलिङ बडी अन्डर ग्राभिटी। ठीक छ, ग्राभिटीको अन्डरमा झरिरहेको एउटा बडी छ भने त्यसमा के हुन्छ त, एक्सेलरेसन चाहिँ हाम्रो एक्सेलरेसन ड्यू टु ग्राभिटीमा चेन्ज हुन्छ, s इज इक्वल्स टु हाइटमा। फ्रीली फलिङ बडी भनेको कुनै अब्जेक्टलाई तपाईले माथिबाट फाल्नुहुन्छ भने, सपोज तपाईले आफ्नो घरको बिल्डिङको छतबाट कुनै अब्जेक्ट तल फाल्नुहुन्छ होला, होलीमा तपाईले यो फर्मुलाहरु धेरै युज गर्नु भएको छ, तर तपाईले चाहिँ यो फर्मुला सम्झेर चाहिँ फाल्नु भएन, तर फाल्नु चाहिँ राख्नु भएको छ यही फर्मुलाहरु युज गरेर। सो यो समथिङ बिल्डिङ भयो भने त यहाँबाट तपाईले कुनै बडी यसरी फाल्नुहुन्छ है, यो बडी तल फाल्दाखेरि यो त यति हाइट कभर गर्छ, ग्राउन्डमा पुग्नु पर्यो। सो यसले कभर गर्ने डिस्टेन्स भनेको चाहिँ कुन हाइटबाट फालिरहेछ त्यति डिस्टेन्स कभर गरिरहेछ। यहाँनेरि यसै पनि लेख्न सक्थ्यौं, तर हाइटले के दिन्छ त, जब हाइट आउँछ हामीले बुझ्छौं हामीले चाहिँ एक्सेलरेसन फ्रीली फलिङ बडी अन्डर ग्राभिटी गरिरहेछौं है भनेर भनिरहेछौं। ठीक छ, अन्डर ग्राभिटी। ठीक छ, ग्राभिटी हामीले अर्थतिर झारिरहेछौं भने त्यो चाहिँ तलतिर जान्छ र तलतिर जाँदाखेरि के हुन्छ त उसको एक्सेलरेसन g हुन्छ। g को भ्यालु लगभग 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। यसको मतलब के भयो त, जब कुनै बडीलाई हामी तल खसाइन्छ उसको भेलोसिटी चाहिँ 9.8 मिटर पर सेकेन्डले इन्क्रिज भइरहेको हुन्छ है, 9.8 मिटर स्क्वायरले इन्क्रिज भइरहेको हुन्छ। सो हामीले के गर्छौं त, एक्सेलरेसनको ठाउँमा g ले रिप्लेस गर्छौं र s जुन डिस्टेन्स ठाउँ छ त्यो h ले रिप्लेस गर्छौं। सो हाम्रो पहिलो रिलेसन के थियो, v इज इक्वल्स टु u प्लस at। यसलाई हामीले के लेख्न सक्यौं, v इज इक्वल्स टु u प्लस gt लेख्न सक्यौं। दोस्रो रिलेसन भनेको s इज इक्वल्स टु u प्लस v बाइ 2 इन्टु t थियो। यो के हुने भयो त, h इज इक्वल्स टु u प्लस v बाइ 2 इन्टु t हुने भयो। थर्ड रिलेसन के थियो, s इज इक्वल्स टु ut प्लस हाफ at स्क्वायर थियो। यहाँनेरि के हुने भयो, h इज इक्वल्स टु ut प्लस हाफ gt स्क्वायर हुने भयो। त्यसैगरी लास्टको रिलेसन v स्क्वायर इज इक्वल्स टु u स्क्वायर प्लस 2as थियो भने यहाँनेरि v स्क्वायर इज इक्वल्स टु u स्क्वायर प्लस 2gh भयो। यहाँनेरि हामीले के याद गर्नुपर्छ नि, यहाँनेरि एक्सेलरेसन भइरहेछ अथवा यसलाई पोजिटिभ एक्सेलरेसन, मैले प्लस र v लेख्नुको मतलब पोजिटिभ एक्सेलरेसन भइरहेछ। यहाँनेरि चाहिँ भेलोसिटी इन्क्रिज भइरहेछ। जब हामी कुनै बडीलाई तल खसाल्छौं नि माथिबाट के हुन्छ भने त्यसमा एउटा पोजिटिभ एक्सेलरेसन भइरहेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। सो यसरी हामीले रिलेसन भेट्यौं, सम हाइटबाट झारेको हुन्छ माथिबाट, सो डिस्टेन्स कभर्डलाई हामी हाइट लिन्छौं। इनिशियल फाइनल भेलोसिटीको कन्सेप्ट त्यही हुन्छ। अर्को छ केस 3। केस 3 मा हामी के गर्छौं भने एउटा बडीलाई
body is thrown vertically upwards. Body is thrown vertically upwards. कुनै बडीलाई हामीले भर्टिकली अपवर्ड्स फाल्यौं भने त्यसले कभर गर्ने डिस्टेन्स भनेको पनि हाइटै हुन्छ। सपोज तपाईँ यहाँ ग्राउन्डमा बसेर के गरिराख्नु भएको छ, माथिबाट बल फाल्नु गरे। सपोज यो बल त एउटा सर्टेन हाइटमा पुग्छ, हाइटमा मेजर गरिन्छ नि त, यहाँ पनि ग्राउन्डबाट यसरी मेजर गरिन्छ कति हाइटसम्म पुग्यो भनेर। सो यहाँनेरि डिस्टेन्स कभर्ड भनेको हाइट हुने रहेछ। एक्सेलरेसन भनेको चाहिँ -g हुन्छ। किन -g भयो भने तपाईले के याद गर्नुहुन्छ भने सपोज तपाईले कुनै एउटा बल माथि फाल्नुस्, माथि फाल्दाखेरि तपाईको हातमा आइपुग्छ नि फेरि। सो के भएको हो भन्दा जब तपाईले कुनै एउटा सर्टेन भेलोसिटीले बललाई माथि फाल्नुहुन्छ त्यसलाई चाहिँ अर्थ त्यसको एक्सेलरेसन भनेको चाहिँ -9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। यसको मतलब त्यो बडीको भेलोसिटी चाहिँ घटिरहेको हुन्छ, 9.8 मिटर पर सेकेन्डले घट्छ र जति बेला 0 हुन्छ नि एउटा सर्टेन हाइटमा एकछिनको लागि अडिन्छ र फेरि तल खस्छ। ठीक छ, जब फेरि तल खस्छ यसको भेलोसिटी 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। बुझ्नुभयो होला, जब कुनै बडीलाई हामी माथि फाल्छौं त्यति बेला के हुन्छ, यसको भेलोसिटी चाहिँ 9.8 मिटर पर सेकेन्डले के हुन्छ, डिक्रिज हुँदै जान्छ, डिक्रिज हुँदै जान्छ, डिक्रिज हुँदै जान्छ र यो पोजिसनमा के छ, 0 मिटर पर सेकेन्ड हुन्छ यसको भेलोसिटी। र फेरि के हुन्छ त, यसलाई अर्थको ग्रेभिटी हुन्छ, अर्थको ग्रेभिटीले तलतिर तान्छ। यहाँनेरि भएको के हो भने कुनै पनि अब्जेक्टलाई हामीले माथि फाल्छौं भने ग्रेभिटीले त जहिले तल तान्ने हो नि। ग्रेभिटीले जब तल तान्छ के हुन्छ, फोर्स त अपोजिट डिरेक्सनमा लाग्यो। हामीले के भनेको थियौं त, कुनै पनि कुरालाई अगाडि गइरहेछ भने तपाईले त्यसको अपोजिट डिरेक्सनमा फोर्स हाल्नु नि त स्टप हुन खोज्छ। सो यो बडीलाई मैले माथितिर फोर्स दिएको छु, यसलाई अर्थले तलतिर तानिरहेछ भने त के हुन्छ, बिस्तारै बिस्तारै यसको माथि जाने फोर्स त डिक्रिज हुँदै जान्छ र के हुन्छ, 0 हुन्छ। त्यसैले यहाँनेरि डिएक्सेलरेसन हुन्छ। सो यहाँनेरि a = -c हुन्छ। सो इक्वेसन के हुने भयो, v = हाम्रो u + at चाहिँ के हुने भयो त, v = u - gt हुने भयो। त्यसैगरी s = u + v/2 * t चाहिँ के हुने भयो त, h = u + v/2 * t हुने भयो। त्यसैगरी s = ut + हाफ at² के हुने भयो त, h = ut - हाफ gt² हुने भयो हैन। ल लास्टली v² = u² + 2as थियो। यो इक्वेसन के हुने भयो, v² = u² - 2gh हुने भयो। सो यो चारवटा इक्वेसन भयो हाम्रो। सो यहाँ तीनटा कन्डिसन हेर्यौं हामीले, के कन्डिसनमा के डेराइभ हुँदो रहेछ भनेर हामीले हेर्यौं हैन। सो यो भनेको हामीले तीनटा कन्डिसन चाहिँ हामीले इक्वेसनहरु सल्भ गर्नका लागि याद गर्नुपर्ने हुन्छ। अर्को एउटा केस पनि छ। केस भनेको चाहिँ के हो त भन्दाखेरि, केस 4 भनेको सपोज कुनै बडी माथिबाट तल खसिरहेछ, माथिबाट तल खस्दा हामीले इनिशियल भेलोसिटी चाहिँ 0 दिउँ अरे। ठीक छ, माथिबाट तल खस्दाखेरि यसरी हामीले केही पनि भेलोसिटी नदि छोड्यौं भने पनि त्यो बडी तल खस्छ, ग्रेभिटीले तानिरहेको हुन्छ, फोर्स त उलाई लागिरहेको हुन्छ नि। सो तलतिर तानिरहेको हुन्छ। सो u 0 भयो भने के हुन्छ त, हाम्रो इक्वेसन के थियो, u + gt थियो। यो भनेको के हुन्छ, v = gt हुन्छ। त्यसैगरी s h = u + v/2 * t थियो भने यो के भयो त, अब h = vt/2 भयो। त्यसैगरी h = ut + हाफ gt² थियो भने अब के हुने भयो त, h = हाफ gt² हुने भयो। त्यसैगरी v² = u² + 2gh थियो, के हुने भयो त, v² = 2gh हुने भयो। ठीक छ, यसरी हामीले के भेट्न सक्यौं त, यदि हामीले माथिबाट बल खसाल्दाखेरि केही पनि इनिशियल भेलोसिटी दिएको छैनौं भने के हुने रहेछ, 0 हुने रहेछ। युनिफर्म भेलोसिटी 0 छैन भने हाम्रो इक्वेसन अफ मोसन यस्तो हुने रहेछ। ठीक छ, बिस्तारै लेख्दै जानु, पज गर्दै फेरि रिपिट गर्दै हेर्दै जानु, बुझिहाल्नुहुन्छ। पानी बिस्तारै खाँदै मजाले आफूलाई हाइड्रेटेड बनाएर पढ्नु होला। हाइड्रेटेड भएन भने चाहिँ अलिकति दिमाग बोधो हुन सक्छ त्यो बेलामा है। अब हामीले के रिमेम्बर गर्नुपर्ने पोइन्ट्सहरु छ, सम्झिनुपर्ने पोइन्ट्सहरु भनेको, कुनै बडीलाई जब हामी माथि फाल्छौं नि यसको फाइनल भेलोसिटी 0 हुन्छ। ठीक छ, किनभने माथि पुगिसकेपछि त यसको यहाँनेरि एउटा युनिफर्म भेलोसिटी हुन्छ, युनिफर्म भेलोसिटी हुन्छ र माथि पुगेपछि त यसको फाइनल भेलोसिटी भयो हैन। सो यो पोइन्टमा जुन टुप्पो पोइन्टमा यो रोकिन्छ नि
त्यो भनेको फाइनल भेलोसिटी, त्यहाँनेरि फाइनल भेलोसिटी 0 हुन्छ है। कुनै बडीलाई हामीले फ्रीली फल गर्न दियौं भने, फ्रीली फल गरायौं भने के हुन्छ त यसको इनिशियल भेलोसिटी 0 हुन्छ भनेर पनि सम्झिनु पर्छ। कुनै बडीलाई हामीले फल भर्टिकली डाउनवर्ड्स गरिरहेछौं, फ्रीली फल गर्न दिइरहेछौं भने यसमा कुनै पनि इनिशियल भेलोसिटी लागेको हुँदैन। अर्को कुरा रिटार्डेसन छ भने, ठीक छ, भेलोसिटी डिक्रिज भइरहेको छ बडीको भनेर सोध्यो भने अथवा दियो भने माइनस एक्सेलरेसन लेख्नुपर्छ जहिले पनि, ठीक छ। यो कुराहरु चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। सो यति याद गर्यो भने हामीले इक्वेसन अफ मोसन्सहरु सल्भ गर्न सकिन्छ। म यसको केही न्यूमेरिकलहरु पनि गरिदिन्छु तपाईहरुको लागि पछि। सो अब अर्को कुरा हामीले हेर्ने भनेको सानो एउटा टपिक छ भेलोसिटी टाइम ग्राफ भनेर। यो टपिक चाहिँ अलिकति हामीले आज अहिलेसम्म पढेको कुरालाई भिजुअलाइज गर्ने हो, ठीक छ। भेलोसिटी टाइम ग्राफ, भेलोसिटी ग्राफ भनेपछि हामीले के याद गर्नुभयो, यसरी दुईटा एक्सिस हुन्छ, यो एक्स एक्सिस हो, यो वाई एक्सिस हो हैन। अब वाई एक्सिसमा चाहिँ भेलोसिटी राखिन्छ है, वाई एक्सिसमा भेलोसिटी राखिन्छ, तलतिर टाइम राखेर हामीले के गर्छौं, भेलोसिटी टाइम ग्राफ बनाउँछौं। म चाहिँ यही एउटा ग्राफमा सबै कुराहरु बनाइदिन्छु, हेर्नु होला। सपोज सुरुमा के भइरहेछ त, युनिफर्म भेलोसिटीमा हिँडिरहेछ। युनिफर्म भेलोसिटीमा हिँड्नुको मतलब के हो त, भेलोसिटी चाहिँ टाइम अनुसार चेन्ज भएको छैन भन्नुको मतलब के हो। सपोज यो भनेको 1 मिटर पर सेकेन्ड हो भेलोसिटी, यो भनेको 2 मिटर पर सेकेन्ड, यो भनेको 3 मिटर पर सेकेन्ड हो भने सपोज मेरो भेलोसिटी चाहिँ युनिफर्म भेलोसिटी कति छ अरे 3 मिटर पर सेकेन्ड छ। यसको मतलब यहाँनेरि टाइम जति नै चेन्ज होस् के हुन्छ, भेलोसिटी चेन्ज हुँदैन। सो पहिलो सेकेन्ड पनि 3 मिटर पर 0 सेकेन्डमा 3 मिटर पर सेकेन्ड थियो, दोस्रो चोटी 1 सेकेन्डमा पनि 3 मिटर भयो, तेस्रो सेकेन्डमा पनि 3 मिटर भयो, चौथोमा 3, यसरी के भयो त 3 मिटर पर सेकेन्डमा के भयो त यसको भेलोसिटी हुने भयो, ठीक छ। सो यसले चाहिँ के जनाउँछ त हेर्नु त, यो स्ट्रेट लाइन भनेको के हो, भेलोसिटी चाहिँ प्रत्येक सेकेन्ड के हुन्छ त 3 मिटर पर सेकेन्डै हुन्छ भनेर भनिरहेछ। सो यसले के दियो हामीलाई, युनिफर्म भेलोसिटी भनेर दियो। त्यसैगरी अब हामीले हेर्नुपर्ने भनेको युनिफर्म एक्सेलरेसन। युनिफर्म एक्सेलरेसन भनेको चाहिँ के हो भन्दा प्रत्येक सेकेन्ड यसको भेलोसिटी एउटा सर्टेन रेटमा चेन्ज भइरहेछ, ठीक छ। सो यसले के लेख्यो, सपोज 0 सेकेन्डमा भेलोसिटी 0 हुन्छ, फर्स्ट सेकेन्डमा भेलोसिटी 1 मिटर पर सेकेन्ड भयो, सेकेन्ड दोस्रो सेकेन्डमा 2 मिटर पर सेकेन्ड भयो होला, तेस्रो सेकेन्डमा 3 मिटर पर सेकेन्ड भयो होला, ठीक छ। अब यसले के जनाइरहेछ त भन्दा प्रत्येक सेकेन्ड त भेलोसिटी युनिफर्मली चेन्ज भइरहेछ नि, 1-1 मिटर पर सेकेन्डको तरिकाले के भइरहेछ त भेलोसिटी चेन्ज भइरहेछ। सो यदि यहाँनेरि चाहिँ हामीले एउटा स्ट्रेट लाइन बनाउन सक्यौं भने यसरी एउटा स्ट्रेट लाइन आउँछ। यदि यो टाइम ग्राफमा हामीले एउटा स्ट्रेट लाइन बनायौं भने यसले के दिन्छ त एउटा युनिफर्म एक्सेलरेसन दिन्छ। किनभने यो स्ट्रेट लाइनमा के भइरहेछ त हेर्नु त, पहिलो सेकेन्ड 1 मिटर पर सेकेन्ड छ, दोस्रो सेकेन्ड 2 मिटर पर सेकेन्ड छ, तेस्रो सेकेन्डमा 3 मिटर पर सेकेन्डले भेलोसिटी चेन्ज भइरहेको छ है, र यसले युनिफर्म एक्सेलरेसन दिन सक्यो। तेस्रो भनेको भेरिएबल एक्सेलरेसन, भेरिएबल एक्सेलरेसन। सो बुझ्नु भएन भने चाहिँ भन्नु होला है। भेरिएबल एक्सेलरेसन भनेको के हो त, चेन्ज इन भेलोसिटी भनेको हाम्रो नन युनिफर्म हुन्छ, ठीक छ। चेन्ज इन भेलोसिटी नन युनिफर्म हुन्छ। सपोज यहाँनेरि मैले एउटा 4 मिटर पर सेकेन्ड पनि हाले र यहाँ बीचमा 0.5 मिटर पर सेकेन्ड छ, यतापट्टि 1.5 छ, अलिक मजाले लेखिदिन्छु है, यो मेटाइदिए मैले, सार्नुभयो होला। सो यहाँनेरि के छ त, यहाँनेरि 0.5 छ, यहाँनेरि 1 छ, यहाँनेरि 1.5 छ, यहाँनेरि 2 छ, यहाँनेरि 2.5 छ, यहाँनेरि 3 छ, यहाँनेरि अब यो भेलोसिटी भयो, यहाँनेरि 3.5 छ, यहाँनेरि 4 भयो। सो 0 सेकेन्डमा 0 छ अरे, 1 सेकेन्डमा 0.5 छ अरे, 2 सेकेन्डमा कति भयो अरे भन्दा 1.5 भयो अरे हैन। अनि अब 3 सेकेन्डमा कति भयो अरे भन्दा फेरि 1 मै पुग्यो अरे, ठीक छ। 3 सेकेन्डमा फेरि 1 मै पुग्यो अरे, 4 सेकेन्डमा कति भयो अरे त 3 मा पुग्यो अरे। सो यसले के दियो त हेर्नु त, पहिलो सेकेन्ड 0.5 छ हैन, 0 सेकेन्डमा 0, त्यसपछि 0.5, 2 सेकेन्डमा 1.5, त्यसपछि फेरि 1 छ हैन, त्यसपछि कति भयो 3 भयो। यो त एउटा नन युनिफर्मली भेलोसिटी चेन्ज भइरहेछ नि। सो यहाँ एउटा भेरिएबल एक्सेलरेसन छ। सो भेरिएबल एक्सेलरेसन हुँदा कस्तो हुने हो त, ग्राफ यसरी भेरिएबल खालको आउने हो, विभिन्न ठाउँमा चेन्ज हुने खालको आउने हो। सो यसले चाहिँ हामीले के दिन्छ त, भेलोसिटी टाइम ग्राफले हामीले भेरिएबल एक्सेलरेसन कसरी जाने रहेछ भन्ने दियो। यदि
हामीले सपोज y एक्सिसमा भेलोसिटी प्लट गर्यौं र x एक्सिसमा टाइम राख्यौं भने यदि हाम्रो इक्वेसन लाइन चाहिँ कस्तो आयो त प्यारलल टु x एक्सिस आयो ठीक छ यदि प्यारलल टु x एक्सिस यसरी एउटा प्यारलल टु अर्को कलरले बनाइन्छ सो यसरी यहाँनेरि प्यारलल टु x एक्सिस आयो भने ठीक छ यो र यो एक्सिस त प्यारलल छ यो हाम्रो x एक्सिससँग यो लाइन त प्यारलल छ सो यसरी प्यारलल टु x एक्सिस आयो भने त्यो के हुन्छ त युनिफर्म भेलोसिटी हुन्छ ठीक छ के हुने रहेछ युनिफर्म भेलोसिटी दोस्रोमा यदि एउटा स्ट्रेट लाइन आइपुग्यो अरे ठीक छ सपोज स्ट्रेट लाइन मैले यसरी बनाए यहाँनेरि स्ट्रेट लाइन यसरी एउटा स्ट्रेट लाइन आइपुग्यो अरे स्ट्रेट लाइन आउनुको मतलब के हो त पहिलो सेकेन्ड 0.5 छ दोस्रो सेकेन्ड 1 छ तेस्रो सेकेन्ड 1.5 छ यसरी एउटा स्ट्रेट लाइन आयो भने यसले के दिन्छ स्ट्रेट लाइन आयो भने यो भनेको के हुन्छ त एउटा युनिफर्म एक्सेलरेसन बुझाउँछ युनिफर्मली भेलोसिटी चेन्ज भइरहेछ भन्ने बुझाउँछ त्यसैगरी तेस्रोमा चाहिँ अब के आएर त भन्दा सपोज तेस्रोमा हाम्रो हामीले भेरिएबल एक्सेलरेसनको लागि प्लट गर्नुपर्ने छ भेरिएबल एक्सेलरेसनमा के आउने रहेछ त ग्राफै भेरिएबल खालको आउने रहेछ ठीक छ ग्राफ अब इन्क्रिजिङ कस्तो यस्तो खालको पनि आउन सक्छ ग्राफ भनेको यस्तो खालको पनि आउन सक्छ सो यसरी स्ट्रेट लाइन अथवा यसरी प्यारलल टु x एक्सिसहरु आएन भने यो चाहिँ के भयो त यदि भेरिएबल ग्राफ आयो हैन बेग्ला बेग्लै स्ट्रक्चरको ग्राफहरु आयो भने यसले के दिन्छ त नन युनिफर्म एक्सेलरेसन दिन्छ है के दिने रहेछ त नन युनिफर्म एक्सेलरेसन दिने रहेछ यसले सो यहाँनेरि हामीले आज धेरै कुराहरु हेर्यौं जस्तै भेलोसिटी टाइम ग्राफहरु हेर्यौं कसरी भेलोसिटी टाइम ग्राफ बनाउन सकिन्छ त्यसैगरी हामीले इक्वेसन अफ मोशन्सहरुको बारे स्टडी गर्यौं है र फोर्सको बारे अलिकति स्टडी गर्यौं कि फोर्स भनेको ब्यालेन्स्ड फोर्स र अनब्यालेन्स्ड फोर्स हुन्छ हैन इक्वेसन अफ मोशनहरु डेराइभ गर्यौं सुरुदेखि एकचोटी हेरौं है त सो हामीले यहाँनेरि के पढ्यौं त भन्दा सुरुमा हामीले रेस्ट र मोशनको बारे पढ्यौं रेस्ट र मोशन चाहिँ अब्जर्भर अनुसार डिपेन्ड हुन्छ एउटा अब्जर्भरको लागि कुनै बडी रेस्टमा छ भने त्यही बडी अब्जर्भरको लागि अर्को बडी मोशनमा हुन्छ हैन अथवा भाइस वर्सा हुन्छ सो रेस्ट एन्ड मोशन भनेको चाहिँ रिलेटिभ टर्म्स भनेर पढ्यौं हामीले त्यसैगरी फोर्स भनेको चाहिँ कुनै बडीमा पुश अर पुल गर्यौं भने जसले चाहिँ त्यो बडीको के चेन्ज गर्न सक्छ त पोजिसन चेन्ज गर्न सक्छ स्पिड चेन्ज गर्न सक्छ डाइरेक्सन चेन्ज गर्न सक्छ त्यसैगरी शेप चेन्ज गर्न सक्छ त्यो भनेको फोर्स हुँदो रहेछ र यस युनिटहरु हेर्यौं हैन र त्यसैगरी हामीले ब्यालेन्स्ड अनब्यालेन्स्ड फोर्सको बारेमा हेर्यौं ब्यालेन्स्ड फोर्स भनेको चाहिँ तपाईले धेरैवटा फोर्स लाएर पनि त्यो बडीको यदि रेस्टमा छ भने रेस्टमै रहन्छ मोशनमा छ भने मोशनमै रहन्छ तपाईले फोर्समा लाए पनि अनि त्यो भनेको ब्यालेन्स्ड फोर्स हुन्छ अनब्यालेन्स्ड फोर्स भनेको चाहिँ रेस्टमा छ भने मोशनमा ल्याउन सक्छ मोशनमा छ भने रेस्टमा ल्याउन सक्छ भने त्यो भनेको अनब्यालेन्स्ड फोर्स हुन्छ त्यसैगरी स्पिडको बारेमा हेर्यौं स्पिड चाहिँ एउटा स्केलर क्वान्टिटी हो डिस्टेन्स ट्राभलमा डिपेन्ड हुन्छ भनेर हेर्यौं त्यसैगरी युनिफर्म नन युनिफर्म स्पिडको बारेमा हेर्यौं र फर्मुला कसरी क्याल्कुलेट गर्न सकिन्छ भनेर हेर्यौं भेलोसिटी भनेर हेर्यौं भेलोसिटी भनेको एउटा भेक्टर क्वान्टिटी हो डिस्प्लेसमेन्टमा डिपेन्ड हुन सक्छ हैन र यदि म ए देखि बी मा गए र फेरि बी देखि ए मा फर्किए भने के हुने रहेछ त भेलोसिटी 0 पनि हुने रहेछ र कसरी हुने रहेछ भन्ने कुराहरु पनि हेर्यौं हामीले युनिफर्म नन युनिफर्म भेलोसिटी पनि हेर्यौं एभरेज भेलोसिटी कन्सेप्ट पनि हेर्यौं त्यसैगरी एक्सेलरेसन हेर्यौं एक्सेलरेसन भनेको चाहिँ भेलोसिटी चेन्ज भइरहेको छ भने हैन कन्टिन्युअसली भेलोसिटी चेन्ज भइरहेछ भने त एक्सेलरेसन हुन्छ र एक्सेलरेसन पनि युनिफर्म एक्सेलरेसन र नन युनिफर्म हुन्छ यदि युनिफर्मली एउटै रेटमा भेलोसिटी चेन्ज भइरहेछ भने युनिफर्म एक्सेलरेसन हुन्छ यदि नन युनिफर्मली हैन डिफरेन्ट रेटमा एक्सेलरेसन भेलोसिटी चेन्ज भइरहेछ भने त्यो भनेको नन युनिफर्म एक्सेलरेसन हुँदो रहेछ त्यसैगरी रिटार्डेसन हेर्यौं रिटार्डेसन भनेको चाहिँ यदि भेलोसिटी डिक्रिज हुँदै गइरहेछ भने त्यो भनेको रिटार्डेसन हुँदो रहेछ र इक्वेसन अफ मोशन्सहरु डेराइभ गर्यौं हामीले सो तपाईले कतै बुझ्नु भएन अथवा तपाईलाई कतै क्वेशन छ भने तपाईले चाहिँ हाम्रो ग्रुप छ नेपाल अनलाइन स्कुल त्यहाँनेरि तपाईले कमेन्ट गर्न सक्नुहुन्छ आफ्नो प्रब्लम्सहरु कमेन्ट गर्न सक्नुहुन्छ त्यसैगरी अरु केही हेल्प चाहिएको छ भने तपाईले 9849595895 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ सो आजको लागि यति नै केही प्रब्लम भयो भने सोध्नु होला थ्यांक यू फर वाचिङ